आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशभरिको राजनीतिक विषयवस्तुमा छलफल गर्दैछौँ र आज नेपाली कङ्ग्रेसले देशभरि विरोध प्रदर्शन गरेको छ र कङ्ग्रेसले भनेको छ सरकारको कदम, प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम गलत छ भनेर कङ्ग्रेसले आज 165 वटा निर्वाचन क्षेत्रमा पार्टीका नेताहरूलाई, कार्यकर्तालाई उतारेर सम्बोधन पनि गरेका छन् शीर्ष नेताहरूले। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अब कङ्ग्रेस कसरी अगाडि बढ्ला त? आज काङ्ग्रेसले विरोध प्रदर्शन गर्यो, यो एक दिने हो कि लगातार काङ्ग्रेस सडकमा जान्छ? आज कङ्ग्रेसले सडक ततायो, तर कङ्ग्रेस साँच्चीकै लगातार प्रधानमन्त्री केपी शर्मा ओलीको यो मध्यावधि निर्वाचनको विरुद्धमा अथवा भन्ने हुने संसद विघटनको विरुद्धमा जान तयार छ त? कङ्ग्रेस पार्टीभित्र एकमत छ त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अदालतमा विचाराधीन मुद्दामा बोल्नु हुँदैन। संसद पुनर्स्थापनाको बारेमा उहाँले खुलेर कुनै पनि अभिव्यक्ति दिनुभएको छैन र उहाँले भन्नुभएको छ पर्खेर हेरेको नीति लिनुपर्छ नेपाली कङ्ग्रेसले। अब कङ्ग्रेस पार्टीभित्र साँच्चीकै एकमत होला त नेताहरूको बिचमा? वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको छ र अदालतका न्यायाधीशहरूलाई पनि उहाँले चुनौती दिनुभएको छ, पढेर संविधान पढेर निर्णय गर। साँच्चीकै अब के होला त? अदालतले कस्तो निर्णय गर्ला त? संसद पुनर्स्थापना गर्न सक्छ? त्यो सम्भावना छ? काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा कुरा मिलेको कुरा बाहिर आइरहेको छ। अब कङ्ग्रेस पार्टी कसरी अगाडि बढ्ला त? निर्वाचन आजको आवश्यकता हो? प्रधानमन्त्री केपी शर्मा ओलीले समयमा निर्वाचन गराउन सक्नुहुन्छ? त्यो सम्भावना छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब काङ्ग्रेसको आगामी यात्रा कस्तो हुन्छ? निर्वाचन कि संसद पुनर्स्थापना? कङ्ग्रेस कसरी जान्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा कि प्रचण्ड माधवमा नेपालको साथमा? नेपाली कङ्ग्रेस कता? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवमा नेपाल समूहले भोलि देशभरि विरोध प्रदर्शन गर्दैछ र प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको बारेमा एक भएर उहाँहरूले भोलि प्रधानमन्त्रीको आलोचना गर्दै हुनुहुन्छ। र आज प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली जङ्गबहादुर हो, तानाशाह हो, उहाँले गलत काम गर्नुभयो, मलाई धेरै अपमान गर्नुभयो। आजको कार्यक्रममा हामी यसबारेमा पनि खुलासा गर्दैछौँ साँच्चीकै वास्तविकता के हो त? हामीसँग धेरै विषयवस्तु छन् आज, तर आज हामी मुलुकका राजनीतिक शक्तिहरू यतिखेर आरोप प्रत्यारोपमा सडकमा गइरहँदाखेरि अनि देशको भविष्य अब के होला त? अन्यलता भइरहँदाखेरि, प्रधानमन्त्री केपी शर्मा ओलीको कदममा देशभरि विरोध प्रदर्शन भइरहँदाखेरि, आलोचना भइरहँदाखेरि, सडकदेखि साँच्चीकै भन्ने हो भने हरेक तबकामा बस केन्द्रित रहिरहँदाखेरिको अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र उखु किसानको माग सम्बोधन गर्न सरकार तयार भएकै हो त? 21 दिनपछि उखु किसानको आन्दोलन स्थगन भएको छ र सरकारले भनेको छ बाँकी रकम हामी दिन्छौँ। साँच्चीकै यो सरकारको प्रतिबद्धता पुरा होला? सरकारले विगतमा पनि भनेको थियो, उखु किसानहरूसँग सम्झौता गरेको थियो, तर 1 वर्षपछि उनीहरू फेरि पनि आन्दोलनमा आए र 21 दिने आन्दोलनपछि आज उनीहरू घर फर्काउँदैछन् कि उनीहरू रित्तो हात जानुपर्ने बाध्यता कसरी सिर्जना भयो त? उनीहरूले कहिलेसम्म पैसा पाउँछन् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो, हेरफेर गर्नुभयो र अदालतमा रिट परेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको सङ्ख्या बिस्तारै घट्दैछ, तर जटिलताहरू छन् र संवेदनशील र गम्भीर हुनुपर्ने अवस्था छ। विश्वव्यापी रूपमा कोरोनाको कुरा गर्दाखेरि कतिपय देशमा सङ्कटकाल छ, कतिपय देशमा निषेध छ, तर नेपालमा खुल्लमखुल्ला कोरोनाको बारेमा यतिखेर हामीले सोच्नुपर्ने, अहिलेको अवस्थामा जनताहरूले ध्यान दिनुपर्ने सामाजिक दूरी खोइ जताततै भिडभाड देखिन्छ, जनताहरूमा खोइ सचेतना। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी साँच्चीकै चुनाव हुन्छ हाम्रो देशमा वैशाख 17 र 27 त्यो सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा कसरी दरार आयो? दोषी को? आज हामी नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली महासचिव अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग विशेष खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी फुट्यो, आधिकारिक पार्टी केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी कि प्रचण्ड माधव नेपालले नेतृत्व गरेको पार्टी, आज जनतालाई बताइदिनुहोस् महासचिव। औपचारिक रूपमा फुटिसकेका छैन, फुट्ने खतरा चाहिँ देखा परिरहेको छ। होइन, पार्टी त फुटिसक्यो। दुईवटा समूह देशभरि आरोप प्रत्यारोप गर्दै पोल खोलाखोल गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि प्रतिगामी कदम भनेर प्रचण्ड माधव नेपाल त गइसक्नु भयो। जनताका माझमा जाने, जनताको अभिमतको आधारमा शासन सञ्चालन गर्ने, जनताको निर्णयाधिकारलाई मन्जुर गर्ने कुरालाई अधिनायकवाद भनिँदैन। यदि लोकतन्त्रको कुनै परिभाषा छ भनेदेखि जनता सार्वभौमसत्ता सम्पन्न छन् र जनताको अधिकार निर्णायक हुन्छ भन्ने मान्यतालाई लोकतन्त्र भनिन्छ। त्यसकारणले जनताको अभिमत लिनका निम्ति जनताका समक्षमा जाने निर्णयलाई त्यो अलोकतान्त्रिक अधिनायकवादी भनिँदैन। तर असंवैधानिक छ अरे नि त। हाम्रो देशको संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकारै दिएको छैन। तपाईँ त संविधान निर्माण गरेको व्यक्ति हो नि विष्णुप्रसाद। त्यस्तो होइन। कुरा के छ भनेदेखि यो संविधान सम्मत छ र जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको बहुमतको विश्वास साथमा रहेको अवस्थामा संसद विघटन गर्ने अधिकार छ। यो लोकतान्त्रिक कदम होइन, अलोकतान्त्रिक कदम किन चाल्नुभयो? आज उहाँ नै तानाशाह बन्नुभयो, निरङ्कुश बन्नुभयो, सबैलाई पेले लिएर जानुभयो, कसैको कुरा सुन्नु भएन, यत्रो आरोप प्रधानमन्त्रीमाथि लागेको छ नि अर्थमन्त्री। त्यस कारणले म भन्दैछु नि, जनताका अघि पनि मैले भनिसकेँ, जनताको माझमा जाने, जनताको अभिमतको आधारमा निर्णय गर्ने, सार्वभौम अधिकार सम्पन्न जनताको निर्णयलाई सर्वोपरि राखेर चल्ने, मताधिकार जनताको मताधिकारका आधारमा शासन सञ्चालन गर्ने, त्यो प्रणालीलाई लोकतान्त्रिक प्रणाली भनिन्छ। जनताका माझमा जाने प्रणाली यदि यो अधिनायकवादी हो, अलोकतान्त्रिक हो भनेदेखि लोकतन्त्र के हो त? त्यसो भए सार्वभौम जनताले, बालिक मताधिकार भएका जनताले निर्णय गर्ने प्रणाली चाहिँ अलोकतान्त्रिक हुन्छ भने लोकतन्त्र भनेको के त त्यस भएदेखि? त्यस कारणले यस्ता खालका यो चाहिँ आधारहीन टिप्पणीको पछाडि तपाईँ हामी कुद्नु हुँदैन। होइन, लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचनै हो। तर आज देशलाई निर्वाचन आवश्यक छ? किन आवश्यक छ? जस्टिफाई गर्नु, जनता जान्न चाहन्छन्। आवश्यक भयो भनेदेखि हामीले वास्तवमा संविधान निर्माण गऱ्यौँ। संविधानले जुन दिशामा मुलुकलाई लिएर जान चाहन्थ्यो त्यस दिशामा मुलुकलाई लिएर जानका लागि हामीले चाहिँ एउटा राजनीतिक स्थायित्व र स्थिरताको आवश्यकता महसुस गऱ्यौँ। त्यस पृष्ठभूमिमा चुनावी तालमेल भयो, त्यस पृष्ठभूमिमा पार्टी एकता भयो। पार्टी एकताले राजनीतिक स्थायित्व सुनिश्चित गरेको थियो। तर घटनाक्रम कसरी घटित हुन थाल्यो भनेदेखि आफ्नै पार्टीको नेतृत्वको सरकारलाई काम गर्न नदिने, बाधा सृजना गर्ने, व्यवधान सृजना गर्ने र हुँदा नेतृत्वका विरुद्ध तथ्यहीन, आधारहीन, पूर्वाग्रही प्रतिशोधपूर्ण आरोपहरूमा उत्रिने र पार्टी एकताको आधार भत्काउने यस खालका कोसिसहरू भए र त्यसको प्रभाव पार्टीमा मात्रै होइन, त्यसको प्रभाव संसदीय दलमा पनि पर्ने स्थिति देखा पर्यो, त्यसको प्रभाव सरकारका काम कारबाहीहरूमा पनि पर्ने स्थिति देखा पर्यो। त्यसले गर्दाखेरि वास्तवमा यो जनता के चाहन्छन् त? तपाईँको प्रोग्राम छ नि त, जनता जान्न चाहन्छ। जनताको अभिमतको आधारमा अहिलेका विवादहरूको निरूपण गरौँ, जनताको निर्णयाधिकारलाई मन्जुर गरौँ, जनता समक्ष जाउँ र जनताले जे भन्छन् त्यसलाई मानेर अगाडि बढौँ भन्ने प्रयोजनका निम्ति निर्वाचनमा जानु पर्यो हो। राजा महेन्द्रले जसरी 2017 साल पुस 1 गते कु गरे त्यस्तै कु उहाँले गर्नुभयो। लोकतन्त्रलाई उहाँले समाप्त पार्नुभयो। पछिल्लो समय परिवर्तनको उपलब्धिहरू उहाँले सिद्ध्याउनु भयो। गणतन्त्र संहिता त्यो ग्रान्ड डिजाइनमा प्रधानमन्त्री जानुभएको छ। नेपालको संविधानलाई पनि उहाँले समाप्त पार्दै हुन्छ भन्ने गम्भीर आरोप त छ नि। त्यसलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ? यस्ता आधारहीन आरोपहरूको पछाडि तपाईँ हामी कुद्ने होइन। जनतासँग संविधानमा रहेका अधिकारहरूलाई प्रयोग गर्दै संवैधानिक व्यवस्था अनुरूप जनताका माझमा जाने व्यवस्थालाई अनि त्यसपछि चाहिँ त्यसका विरुद्धमा यस खालको आरोप कसैले लगाउँछ भनेदेखि त्यस्ता आरोपहरू पूर्वाग्रहमा आधारित छन्। त्यसका पछाडि कुद्नुपर्ने जरुरत छैन। प्रधानमन्त्री केपी शर्मा ओली भने निरङ्कुश हो, बेकारका कुरा हुन्थ्यो। उहाँका कार्यशैली भनेको महेन्द्र र गेन्द्र जस्तै हो पछिल्लो समय। त्यता नजानुहोस्। कुरा के हो भनेदेखि त्यो न कसैले पत्याउँछ, न त्यो सच्चाइसँग मेल खाने कुरा हो। जसले सिङ्गो जिन्दगी लोकतन्त्रका निमित्तको सङ्घर्षमा बितायो, जसले सिङ्गो जिन्दगी राष्ट्रिय स्वाधीनताका निम्तिको सङ्घर्षमा व्यतीत गरेको छ, जसले सिङ्गो जिन्दगी परिवर्तन र प्रगतिको
जनताको राष्ट्रको जीवनमा परिवर्तन र प्रगतिका निम्ति सङ्घर्षपूर्ण जिन्दगी व्यतीत गरेको छ, त्यस्तो नेताका बारेमा यस खालका चाहिँ अनर्गल आरोप लगाउनुको कुनै तुक छैन। नेपाली जनता सचेत छन्, जागरुक छन्, सच्चाइ के हो त बुझ्न सक्ने अवस्थामा छन्। यस्ता भ्रमपूर्ण प्रचारको प्रभाव जनतामा पर्दैन। त्यसकारणले यो यस्तो खालको भ्रमको खेती गर्न बन्द गरे हुन्छ। त्यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छैन। कहाँ पर्यो? निर्वाचनले गर्दाखेरि कसरी सङ्कटमा पर्छ? गएर संविधान- कसरी पर्छ? निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्छ भने अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समर्थन कसरी हुन्छ? के सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनिर्वाचित प्रणाली हो? त्यसकारणले निर्वाचनमा जाने निर्णयले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्छ भनेर जुन प्रचार गर्न खोजिएको छ त्यो वाहिगात कुरा हो। त्यो होइन, तपाईँले लेखेको संविधानमा प्रधानमन्त्रीले मध्यावधि घोषणा गर्न सक्छ, संसद विघटन गर्न सक्छ भन्ने आधार कहाँ छ? कुन बुदामा छ? मलाई बताउनुहोस् न त। तपाईँले संविधान लेखन प्रक्रियामा आफूलाई सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको एउटा मान्छे चिज हो। ऋषिजी कुरा के छ भनेदेखि म स्पष्ट गरौँ, प्रधानमन्त्री प्रतिनिधि सभाको बहुमत सदस्य, बहुमत मात्र होइन अत्यधिक बहुमत सदस्यको समर्थन प्राप्त प्रधानमन्त्रीका हैसियतमा उहाँले के भन्नुभयो भनेदेखि जे जस्ता कन्स्पिरेसीहरू देखा परे यस बिचमा नि, सरकारका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, शान्ति स्थायित्व र विकासका विरुद्धमा जे जस्ता समस्याहरू देखा परे ती समस्याहरूलाई समाधान गर्नका निम्ति जनतामा जानुपर्ने आवश्यकता भयो भनेर बहुमत सदस्यको समर्थनसहित बहुमत सदस्यलाई साथमा राखेर, प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यलाई साथमा राखेर बहुमत सदस्यहरूको विश्वास जितेको प्रधानमन्त्रीले म जनताका माझमा जान्छु जनादेश लिनका निम्ति भन्ने अधिकार चाहिँ संविधानले दिएको छ। अब छैन भन्ने तर संविधानको धारामा स्पष्ट रूपमा प्रधानमन्त्रीले संसद विघटन गर्न अब सक्दैन प्रश्न भन्ने त स्पष्ट लेखेको छ नि। कतिपय ठाउँमा तपाईँले हेर्नु भएको छ नि। सक्दैन भन्ने छैन, प्रधानमन्त्रीले विघटन गर्न नसक्ने भन्ने छैन। तर सक्ने आधार पनि दिएको छैन संविधानको धाराले। अब एउटा चिज हेर्दै जाउँ न त। यो संविधानको अन्तिम व्याख्या त अदालत हो। अहिले त यो विषय त अदालतमा विचाराधीन अवस्थामा छ। अदालतको फैसला त तपाईँ हामीले मानौँला नि त। तर संसदको हत्या गर्न मिल्छ र प्रधानमन्त्रीले कार्यकारी प्रमुख कसले हत्या गर्यो? कसले हत्या गर्यो? संसदको हत्या हो। त्यसको लागि जनताले तपाईँहरूलाई म्यान्डेट दिएको होइन र यो सरकारलाई, केपी शर्मा ओलीको नेतृत्व सरकारलाई बिचैमा तपाईँले संसद किन भङ्ग गर्नु? संसद विघटनलाई संसदको हत्या भनिँदैन। नयाँ संसद प्रतिनिधि सभाको निर्वाचनका निम्ति जाने यो लोकतन्त्रको सार्वभौम एउटा मान्यता हो। जान सक्छ प्रधानमन्त्री, जनताले विश्वास गरेको प्रधानमन्त्री यदि उसले के भनेदेखि यो प्रतिनिधि सभा होइन आफ्ना त्योले चाहिँ ठिक ढङ्गले काम गर्न सकेन भन्ने लाग्यो भनेदेखि म ताजा जनादेशका निम्ति जनताका माझमा जान्छु भनेर भन्ने अधिकार प्रधानमन्त्रीलाई छ र यो लोकतन्त्रको एउटा सार्वभौम मान्यता नै हो। होइन, पार्टीभित्र धेरै विकल्प हुन्छ नि। तपाईँ त छलफल, संवाद र सहकार्यको लागि निरन्तर लागेको नेता हो नि त। पार्टीभित्र पार्टीलाई एक बनाउनको लागि तपाईँले खेलेको भूमिका उल्लेखनीय छ। तर अहिले आएर सुन्नुहोस् न, पार्टीभित्र छलफल नगरिकन अविश्वासको प्रस्ताव आउँदै प्रधानमन्त्री डराउनु पर्थ्यो र उहाँले कन्भिन्स गर्न सक्नुहुन्थ्यो त? चिज के छ भने विकल्पहरू हुन्छन्, विकल्पका अनेकन खोजीहरू पनि गरिए, ती सबै विकल्पका प्रयासहरू चाहिँ निरर्थक भए। सहमति निर्माण गर्नका निम्ति गरिएका यावत प्रयासहरू निष्फल हुँदै गए र स्थिति कहाँ पुग्यो भनेदेखि पार्टीको आफ्नो दलको नेता जो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ उहाँका विरुद्धमा दलका सदस्यलाई कुनै जानकारी छैन, दलको नेतालाई कुनै जानकारी छैन। कहिले चाहिँ अधिवेशनको माग गर्न चाहिँ राष्ट्रपति कहाँ जाने, कहिले अविश्वासको प्रस्ताव दर्ता गर्नका निम्ति छुपे रुस्तम हिँड्ने ढङ्गले चाहिँ अविश्वासको प्रस्तावको दर्ता गर्न हिँड्ने गर्नुपर्थ्यो नि। यदि प्रधानमन्त्रीमाथि विश्वास छैन भने दलको बैठक माग गर्नुपर्थ्यो। दलको बैठकमा अविश्वासको प्रस्ताव, दलको नेता परिवर्तनका निम्ति अविश्वासको प्रस्ताव राख्नु पर्थ्यो, त्यसमा छलफल गर्नुपर्थ्यो, दलले निर्णय गर्थ्यो नि। यो हाम्रो वैधानिक व्यवस्था हो। त्यो व्यवस्थालाई, त्यो बाटोलाई छोडेर अनि लुकेर चाहिँ के भनेदेखि जज क्लाबाट त्यसपछि दलको नेतालाई थाहा नदिकन संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने कोसिस हुन्छ भनेदेखि त्यसलाई तपाईँ के भन्नुहुन्छ?
हैन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बचाउन चाहेको भए त बचाउन सक्नुहुन्थ्यो नि त। अनि संसद उहाँले बिस पिएर भए पनि त देशको पार्लियामेन्ट सिस्टमलाई उहाँले निरन्तरता दिन सक्नुहुन्थ्यो नि त। उहाँले धेरै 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 नै प्रतिकूलताहरू धेरै नै अप्ठ्याराहरू सहँदै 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 उहाँ अगाडि बढ्या हो। र यो के को निम्ति त भन्दाखेरि लोकतन्त्रको निम्ति, संविधानको निम्ति, अग्रगामी परिवर्तनको निम्ति सकेसम्म यो प्रतिनिधि सभालाई जोगाएर बचाएर लिएर जाउँ, सकेसम्म यसले आफ्नो कार्यकाल पुरा गरोस्, सकेसम्म निर्वाचनका बेलामा हामीले जनता समक्ष जे प्रतिबद्धता व्यक्त गऱ्यौँ, जस्तो कार्यक्रम जस्तो घोषणापत्र लिएर हामी गयौँ, त्यो घोषणापत्र त्यो कार्यक्रम कार्यान्वयन गर्ने एउटा आधार बनोस्। यसका निम्ति त उहाँले अन्तिम हदसम्मको प्रयास गर्नुभयो नि त। तर के भयो त भन्दाखेरि अब पार्टीको चुनावी घोषणापत्र कार्यान्वयन भयो कि भएन त्यसतर्फ मतलब छैन। पार्टीको काम के हो भन्दाखेरि पार्टीको काम के हो भने सरकार र जनताका बीचमा पुलको काम गर्नुपर्दछ। पार्टीले सरकारका राम्रा कामहरूलाई जनताका माझमा लिएर जाने, जनताका सुझाव सल्लाहलाई सङ्कलन गरेर लिएर आउने र पार्टी समक्ष सरकार समक्ष प्रस्तुत गर्ने, पार्टीका काम सरकारका कामहरूलाई प्रभावकारी बनाउनका निम्ति योगदान गर्ने र खास गरिकन पार्टीले जनता समक्ष जुन प्रतिबद्धता निर्वाचनका बेलामा गरेको छ ती चिजहरूको कार्यान्वयनका निम्ति योगदान गर्ने पार्टीको जिम्मेवारी हुन्थ्यो। तर यस बिचमा के भयो? यो केही गरियो? केही पनि गरिएन। गरियो के भन्दाखेरि कसरी कुन समीकरण निर्माण गर्दा, होइन, कुन प्रकारको बाँडफाँड गर्दा, कुन प्रकारको भागवण्डा गर्दा अध्यक्षबाट केपी शर्मा ओलीजीलाई अध्यक्ष पदबाट हटाउन सकिन्छ, प्रधानमन्त्रीबाट हटाउन सकिन्छ भनेर त्यही धन्दाभन्दा अर्को कुनै धन्दा भएन नि। त्यस स्थितिमा चाहिँ के भनेदेखि यो त्यसका निमित्त के भनेदेखि एउटा जुन प्रकारका प्रयासहरू भए त्यसले चाहिँ सहमति निर्माण गर्नका निम्ति गरिएका यावत कोसिसहरू निरर्थक हुन पुग्या हुन्। तर निर्वाचन भनेको त प्रधानमन्त्रीलाई अन्तिम ब्रह्मास्त्र हो नि, अहिले प्रयोग गर्ने बेला भएको थियो र होइन। अन्तिम हो कि सुरुको हो कि बिचको हो कि भन्नेतिर नजाउँ। संसदमा छलफल गरेर अविश्वासको प्रस्ताव दर्ता हुँदाखेरि पनि प्रधानमन्त्रीले सहज रूपमा फेस गरेको भए कति राम्रो सन्देश जान्थ्यो विश्वव्यापी रूपमा। वा केपी शर्मा ओली भन्थे नि, अहिले त केपी शर्मा ओली भनेको त निरङ्कुश हो, तानासा हो, बादशाह हो, लोकतन्त्रको हत्या गर्यो। संसदमा सम्माननीय प्रधानमन्त्रीले संसदमा अविश्वासको प्रस्ताव दर्ता हुँदाखेरि फेस पनि गर्नुभयो। तपाईँले निकट विगतको स्मरण गर्नुभयो भनेदेखि त्यो पनि दृश्य तपाईँले याद गर्न सक्नुहुन्छ। अविश्वासको प्रस्ताव आफ्नै सरकारमा माथि रोक्दिनु, सरकारमा सहभागी भएको दलले के भनेदेखि सरकारबाट हट्नुभन्दा अगाडि नै अविश्वासको प्रस्ताव दर्ता गरेर अनि त्यसपछि चाहिँ त्यो अविश्वास त्यस्तो अविश्वासको प्रस्तावको सामना गरेको पनि चाहिँ तपाईँले निकट विगतको त्यो चाहिँ घटनाक्रम ताजै छ तपाईँ हाम्रो स्मृतिमा। त्यस कारणले त्यो प्रश्न होइन। प्रश्न के हो भनेदेखि प्रधानमन्त्रीको काँधमा के जिम्मेवारी थियो भनेदेखि यो संविधानको रक्षा गर्ने हो, संविधानका प्रबन्धहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो, संविधानले जुन दिशातर्फ मुलुकलाई लिएर जान चाहेको छ त्यस दिशातर्फ मुलुकलाई डोर्याउने हो। यसका निमित्त उहाँले जुन जे जस्ता प्रयासहरू गर्नुभयो र जे जस्ता व्यवधानहरूको सामना गर्नु पर्यो, अन्तिम क्षणसम्म पनि अन्तिम अवस्थासम्म पनि उहाँले सहमति निर्माण गरेर चाहिँ एउटा सहज एउटा चाहिँ वातावरण निर्माण गर्नका निम्ति भरपुर कोसिस गर्नुभयो। ती यावत कोसिसहरू असफल भइसकेपछि हुँदा के भनेदेखि आफ्नै दलको नेतालाई, मुलुकको प्रधानमन्त्रीलाई कुनै जानकारी नदिइकन आफ्नै दलका सदस्यहरूले, पार्टीका कतिपय महत्त्वपूर्ण पदमा रहेका नेताहरूले अगुवाई गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने स्थिति सिर्जना भएपछि स्वाभाविक रूपमा उहाँ ताजा जनादेशका निम्ति जाने निर्णयमा पुग्नुभयो र अहिले चाहिँ मुलुक निर्वाचनका सम्मुखमा आइपुग्यो। होइन, अविश्वासको प्रस्ताव दर्ता हुँदाखेरि पनि प्रधानमन्त्रीले फेस गर्न सक्नुहुन्थेन, उहाँसँग बहुमत भएको भए त। अनि यो चाहिँ के छ भनेदेखि अविश्वासको प्रस्ताव दलमा प्रस्तुत भएको भए एउटा कुरा थियो। अघि नै मैले भने नि आफ्नो दलको नेता परिवर्तनका निम्ति दलको बैठकमा प्रस्तुत हुनु पर्थ्यो नि त। दलको नेता समक्ष दलको बैठकको माग गर्नु पर्थ्यो, दलको बैठक आयोजना हुन्थ्यो, त्यहाँ दलको नेता परिवर्तन गर्नका निम्ति अविश्वासको प्रस्ताव दर्ता गर्न सकिन्थ्यो। तर त्यो उहाँहरूले गर्नु भएन। किन गर्नु भएन?
त्यसको पनि एउटा कारण छ। कारण के छ त भन्दाखेरि संसदीय दलको बैठकमा दलको नेता परिवर्तन गर्ने उद्देश्यका साथमा अविश्वासको प्रस्ताव दर्ता गर्ने हो भनेदेखि संसदीय दलले त्यो प्रस्तावमा साथ नदिन सक्दछ। दलको नेता परिवर्तन गर्ने प्रयास असफल हुन सक्दछ। दलको नेता परिवर्तन गर्न सकिन दलको बैठकबाट भनेदेखि प्रधानमन्त्रीबाट हटाउने उद्देश्य पुरा नहुन सक्दछ भन्ने पूर्वानुमानको आधारमा त्यो संसदीय दलको बैठकबाट दलको नेता परिवर्तन गर्ने बाटो छोडेर थाहा नदिकन गुपचुपमा चाहिँ तयारी गरेर एकदम छापामार शैलीमा अविश्वासको प्रस्ताव दर्ता गर्ने त्यो खालको कोसिस गरिया हो। संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने कोसिस गरिया हो। स्वभावैले त्यो तरिकालाई प्रधानमन्त्रीले चाहिँ चेक गर्नुभयो। प्रतिनिधि सभाको विघटन गरेर ताजा जनादेशका निम्ति जनताका माझमा जाने निर्णय गरेर त्यो प्रकारको गैर राजनीतिक र एक हदसम्म भन्नुहुन्छ भने हाम्रो जुन वैधानिक र कानुनी प्रबन्धहरू हुन् त्योभन्दा पृथक खालको अभ्यासलाई उहाँले चेक गर्नुभयो। सडकमा जसरी केपी शर्मा ओलीको विरुद्धमा नारा लागिरहेछ नि त्यो सही छ। आजको दिनमा तपाईँ एउटा लोकतन्त्रवादी नेता प्रधानमन्त्रीलाई जसरी ज्ञानेन्द्र शाहसँग जोडिएर हेरिएको छ, हाम्रो देशको सिस्टमलाई कोल्याप्स गर्न चाह्यो भने ऋषिजी कुरा के छ भनेदेखि सिस्टम कोल्याप्स हुँदैन। सिस्टम कोल्याप्स गर्न चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहनुभएको छैन। सिस्टमलाई स्ट्रेन्थेन गर्न चाहनुभएको छ, बलियो बनाउन चाहनुभएको छ, संविधानको रक्षा र विकास गर्न चाहनुभएको छ। यो संविधानका माध्यमबाट देशलाई समृद्धि र सुशासनतर्फ अगाडि लिएर जान चाहनुभएको छ। यो घामको उज्यालो जतिकै छर्लङ्ग छ। त्यस कारणले तपाईँले त्यस प्रकारको प्रश्न सोधिरहनु पनि पर्दैन, मैले जवाफ दिइरहनु पनि पर्दैन। होइन, तर पनि त प्रचण्ड माधवका नेपाल सडकमा बसेर चेतावनी दिइरहनु भएको छ प्रधानमन्त्रीलाई। सडकमा जस्तो निरङ्कुश मान्छे छैन। सडकमा बस्ने त उहाँहरूको रुचिको कुरा हो। सडक उहाँले रोज्नुभयो त ठिकै छ त। सडकमा जान उहाँलाई प्रिय लागिरहेको छ, सडकमा जानुभएको छ, त्यसमा त मेरो केही भन्नु छैन नि त। देशव्यापी रूपमा प्रधानमन्त्रीको विरुद्ध आन्दोलन भइरहेछ। अब आन्दोलन भएको छ कि के भएको छ त्यो हेर्दै जाउँ न त। अब जनता आन्दोलनमा जान्छन् कि जनता निर्वाचनमा जान्छन् कि होइन, निर्वाचनलाई साथ दिन्छन् कि आन्दोलनलाई साथ दिन्छन् कि त्यो त तपाईँ हामीले हेर्दै जाउँ होला नि। त्यसमा मेरो केही पनि भन्नु छैन। सडकमा जाने जस्तो उहाँहरूले सडकमा जानुभएको छ उहाँहरूको आफ्नो विचारको विश्लेषणको विश्वासको विषय हो। त्यसका बारेमा मेरो केही पनि भन्नु छैन। होइन, केपी शर्मा ओली विरुद्ध काङ्ग्रेस पनि सडकमा, जनता समाजवादी पार्टी पनि सडकमा, अनि प्रचण्ड माधवका नेपालले नेतृत्व गरेको पार्टी पनि सडकमा, नागरिक समाज पनि सडकमा। हेर्नुहोस् त तपाईँले जे भनिरहनु भएको छ तपाईँको अभिव्यक्तिमा सच्चाइको एउटा अंश होला। तर केपी शर्मा ओली, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको निर्णयका विरुद्धमा कुनै निर्णायक सडक आन्दोलन भन्ने अर्थमा मैले यसलाई बुझ्दिनँ। ठिक छ, केही असन्तुष्टिहरू प्रकट भएका छन्, हुन्छन्। सबैले लोकतन्त्र भनेकै यही चिज, सबैलाई एउटै निष्कर्ष एउटै चाहिँ त मान्ने हुँदैन नि। फरक फरक हुन्छ नि, आफ्नो आफ्नो विश्वास र विश्लेषणहरू फरक हुन्छ। त्यस कारणले केही असन्तुष्टिहरू होलान्। तर आम रूपमा भन्नुहुन्छ भने नेपाली जनताले प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने जुन निर्णय प्रधानमन्त्रीले गर्नुभयो यो निर्णयलाई नेपाली जनताले स्वागत गरेका छन्, समर्थन गरेका छन्। नेपाली जनता मतदान गर्नका निम्ति आदर भएर बसेका छन्। मेरो विश्वास के छ भनेदेखि हेर्नु होला, आउने निर्वाचनमा वैशाख 17 र 27 गते त निर्वाचन हुन्छ मुलुकमा। हुन्छ निर्वाचन वैशाख 17 र 27 तपाईले वैशाख 17 गते सुरु हुन्छ र वैशाख 27 गते सम्पन्न हुन्छ निर्वाचन हो। त्यसको आधार के छ, जनता जान्न चाहन्छन्, चुनाव हुने आधार के छ? त्यसमा के छ भनेदेखि तपाईँलाई 27 गते निर्वाचन सम्पन्न भएपछि मतगणना गर्नका निम्ति 1-2 दिन लाग्ला होइन। परिणाम आउनका निम्ति 28 गते 29 गते अथवा अरू 1-2 गतेसम्म पनि पुग्ला, त्यो अलग विषय भयो। तर निर्वाचन आगामी वैशाख 17 गते आरम्भ भएर 27 गते निर्वाचन सम्पन्न हुन्छ, मतगणनासँगै निर्वाचन सम्पन्न हुन्छ। यसमा कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। त्यति बेला थाहा हुन्छ नि जनमत कुन ढङ्गले चाहिँ प्रकट भएको छ, जनताको अभिमत के हो भन्ने कुरा त निर्वाचनमा प्रकट भइ नै हाल्छ। त्यस कारणले कुनै अहिले चाहिँ निष्कर्ष निकाल्न हतारो गर्नुपर्ने आवश्यकता छ। 2061 साल माघ 19 गते नेपालमा निरङ्कुशता लादेर जसरी ज्ञानेन्द्र शाहले स्थानीय तहको निर्वाचन गराएका थिए त्यस्तै निर्वाचन गराउन चाहनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर चर्चा छ। फेरि काङ्ग्रेसले भनेको छ अहिलेको अवस्थामा हामी चुनावमा जानुहुन्न भने रामचन्द्र पौडेलले भनिरहनु भएको छ। अब काङ्ग्रेसले भनेको छ कि कसले भनेको छ त्यो चाहिँ काङ्ग्रेसको आधिकारिक भर्सन सुनौला हामीले। तर मैले बुझ्दाखेरि काङ्ग्रेसले त्यसो भने व्यक्तिका रूपमा कसले के भन्नुपर्छ अलग चिज हो। पार्टीको भर्सन आधिकारिक भर्सन के हो त्यो मुख्य कुरा हो। मलाई के लाग्दछ भने नेपाल लोकतन्त्रमा विश्वास राख्ने कुनै पनि पार्टीले, जसले लोकतन्त्रमा विश्वास राख्छ कुनै पनि पार्टीले यो चाहिँ के भनेदेखि निर्वाचनमा म
जान्न, निर्वाचनमा भाग लिन्न, निर्वाचन बहिष्कार गर्छु भन्ने निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्दैन। निर्वाचन बहिष्कार हुने होइन, स्वयं आफै बहिष्कृत हुने स्थिति सिर्जना हुन्छ निर्वाचनमा नजाँदाखेरि। त्यो गल्ती कुनै लोकतन्त्रवादी पार्टीले गर्छन् भन्ने मलाई लाग्दैन। त्यसकारणले मुलुक निर्वाचनमा पनि जान्छ, लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू निर्वाचनमा सहभागी पनि हुन्छन्। जनताले तीमध्येबाट आफूलाई जुन उचित लाग्छ तिनलाई छान्छन् पनि। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराउनुहुन्छ समयमा यो सत्ता लम्ब्याउनुको लागि उहाँले संसद विघटन गरेको होइन। हाम्रो मुलुकमा संविधानको भनौँ न त्यसलाई त्यो संविधानको प्रभावकारी प्रयोग र कार्यान्वयन हुन्छ। संवैधानिक प्रबन्ध अनुरूप नै मुलुक निर्वाचनमा जान्छ र यो चाहिँ निर्वाचन हुन्छ कि हुँदैन कि भन्ने विषयमा कुनै पनि प्रकारको आशंका नगर्नका लागि म अपिल गर्न चाहन्छु तपाईँको कार्यक्रमको माध्यमबाट। तर प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन गराउन चाहनुहुन्न। कसले भनेको यो? उहाँ त अझै पनि 2 वर्ष यो देशमा छ नि, फेरि प्रधानमन्त्री भएर बसिरहन चाहनुहुन्छ। उहाँको रणनीति त्यही हो, त्यसैले उहाँले संसद विघटन गरिदिनु भएको हो। निर्वाचनपछि आउनुहुन्छ नि त, 2 वर्ष होइन 5 वर्ष बस्ने गरी आउनुहुन्छ नि त, के भयो त? फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्नुहुन्छ निर्वाचनपछि, त्यो सम्भावना छ। किन नसक्ने? तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व त प्रचण्ड माधवका नेपालले गरिसक्नुभयो। सूर्य चिन्ह उहाँले पाउने भनेर धेरैले भनिसके। बाहिरका कुरा छोड्नुहोस् न, बाहिरका कुरा छोड्नुहोस्, बाहिर कसले के भनेको छ, कसलाई के सुविधा लाग्छ भन्दै गर्छन्। तर हेर्नुहोस् न, हेर्दै जानुहोस् न तपाईँ। होइन, आधिकारिकता कसले पाउँछ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दा? ठ्याक्कै बताउनुहोस् आज जनतालाई। आधिकारिकता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अहिले पहिलो कुरो त के छ भने आजका मितिमा पार्टी औपचारिक रूपले विभाजित भइसकेकै छैन। होइन, अब त विभाजन भइसक्यो। तपाईँ जस्तो नेताले महासचिवज्यू घोषणा गरिदिनुहोस् न, पार्टी फुटिसक्यो। सुन्नुहोस् न, म भन्छु नि, कि चोइटेर जानुभयो प्रचण्ड र माधवका नेपाल? दुईवटा कुरा बताउँ। मैले के बताउन खोजेको भनेदेखि आजका मितिमा औपचारिक रूपले पार्टी विभाजित भइसकेको छैन, तर विभाजन उन्मुख अभ्यासहरू भइरहेका छन्। जस्तो तपाईँले चाहिँ देखिरहनु भएको छ, कारबाही एक आपसमा भइरहेछ। केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासित गरियो, संसदीय दलबाट हटाइयो। त्यो त एउटा आत्मरतिको कुरा हो। संसदीय दलबाट हटाइयो, के कारबाही गरियो भन्ने कुरा त्यो आत्मरतिको कुरा। त्यस्तो आत्मरतिको पछाडि कुदिरहनु पर्ने आवश्यकता छैन होइन। जहाँसम्म के छ भन्दाखेरि पार्टी औपचारिक रूपले विभाजित भइसकेको छैन। अब यो तर विभाजनतर्फ उन्मुख भएको छ। त्यो चाहिँ हो, विभाजनतर्फ उन्मुख भएको छ। त्यस कारणले निर्वाचन चिन्ह कसले पाउँछ, के पाउँछ भन्ने विषयमा तपाईँले धेरै चिन्ता नगर्नुहोस्। तर केन्द्रीय समितिको बैठक राखेर माधवका नेपाल प्रचण्डले निर्णय गरिसक्नु भयो नि त। 441 मा उहाँहरूसँग 310 जना केन्द्रीय सदस्य हस्ताक्षर गरेका छन्, माधवका नेपाल अध्यक्ष बनाएका छन्। केपी शर्मा ओलीलाई चाहिँ पार्टीबाट बर्खास्त गरिएको छ, अनुशासनको कारबाही गरिएको छ। सबभन्दा ठुलो प्रमाण के हुन्छ महासचिव? तपाईँ त पार्टीको आधिकारिक व्यक्ति हो नि। अघि पनि मैले भनिसकेँ कि वास्तवमा यो कारबाहीको आत्मरतिमा नरमाए राम्रो, कारबाहीको आत्मरतिमा नरमाए राम्रो होइन। यो चाहिँ के छ भन्दाखेरि हामीले कुन परिस्थितिमा पार्टी एकता गरेका थियौँ, पार्टी एकता निर्माण गर्दा पार्टी निर्माण र पार्टी सञ्चालनका निम्ति कस्ता वैधानिक व्यवस्था गरेका थियौँ, कस्तो प्रबन्ध गरेका थियौँ, पार्टी कसरी चल्यो चलेन, कुन परिस्थितिमा पार्टी यहाँबाट गुज्रिँदै पार्टी यो बिन्दुमा आइपुगेको छ, यो त चाहिँ हामी सबैका सामनेमा जगजाहेर नै छ नि। त्यस कारणले अहिले कारबाहीका आत्मरतिमा नअल्झियो हुन्छ। पहिलो कुरा म यो भन्न चाहन्छु। दोस्रो कुरो के हो भन्दाखेरि अब मुलुक निर्वाचनमा गयो र निर्वाचनका माध्यमबाट अभिव्यक्त प्रकट हुने जुन जनअभिमत छ, त्यो जनअभिमतको आधारमा मुलुक अगाडि बढ्छ। होइन, केन्द्रीय समितिको निर्णयलाई प्रधानमन्त्री नमान्ने, आधिकारिक रूपमा पार्टी फुट्यो भनेर तपाईँहरू भन्न किन चाहनु भएको छैन? होइन, पार्टी त आधिकारिक रूपमा त्यही घोषणा हुन त बाँकी नै छ नि। पार्टी फुट्यो भनेर घोषणा हुन त बाँकी नै छ। कसैले घोषणा त गरिहालेको छैन, पार्टी फुट्यो त कसैले भनेको छैन। तर मैले पनि मान्दछु कि पार्टी विभाजनतर्फ उन्मुख भएको छ। अहिले जुन ढङ्गले जे जस्ता अभ्यासहरू भइरहेका छन्, यसले अन्ततः विभाजनलाई सन्निकट बनाएको यथार्थ हो। त्यसो केन्द्रीय समितिको निर्णयलाई तपाईँ मान्नुहुन्छ? माधवका नेपाल र प्रचण्डको केन्द्रीय समितिको निर्णयलाई? कुन चाहिँ केन्द्रीय समिति? अस्ति भएको तपाईँलाई थाहा छैन? कार्की ब्याङ्केटमा त्यत्रो निर्णय भयो। अस्ति चाहिँ त्यही त केन्द्रीय कमिटीको बैठक के भनेदेखि हाम्रो पार्टीको वैधानिक व्यवस्था अनुरूप होइन, पार्टीको केन्द्रीय कमिटीको बैठकको आयोजना कसरी गरिन्छ भनेदेखि अध्यक्ष महासचिवको परामर्शमा बैठक आयोजना गर्ने हो। तदनुकूल बैठक आयोजना भएको छ 7 गते होइन, 7 गते पुस 7 गते बैठक केन्द्रीय कमिटीको तेस्रो बैठक आरम्भ भयो। पुस 9 गते केन्द्रीय कमिटीको तेस्रो बैठक सम्पन्न भएको छ। त्यसले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसले खास गरिकन प्रतिनिधि सभा विघटन गरेर संविधान ताजा जनादेशका निम्ति जाने जुन निर्णय सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, त्यो निर्णयलाई चाहिँ बैठकले समर्थन गरेको छ, स्वागत गरेको छ। र यो निर्वाचनका माध्यमबाट
आजको राष्ट्रिय राजनीतिमा देखा परेका यावत समस्याहरूको सकारात्मक समाधानका निम्ति अग्रसर हुनका निम्ति सबै राजनीतिक दलहरूलाई आम नागरिकलाई आह्वान गरेको छ। त्यसकारणले केन्द्रीय कमिटीको बैठक त मेरो बुझाइमा त्यो हो केन्द्रीय कमिटीको। तर बालुवाटारको केन्द्रीय समितिको बैठकलाई उहाँले केपी शर्मा ओलीको गुटको भेला हो भन्न दिनु न, भन्न मनोनयन गर्ने अधिकार छैन। गुटको उहाँले 556 जनालाई कसरी मनोनयन गर्नुभयो त? गुटको भेला केन्द्रीय समिति उहाँले किन बढाउनु भयो सायद मलाई बताउनुहोस् न। त्यो बढाउन मिल्छ? अध्यक्षलाई त्यो अधिकार छ? मिल्छ, कसरी मिल्छ? मिल्छ, म बताउँला नि त। कुरा के छ भने त्यस कारणले म के भनिरहेको छु भनेदेखि यो कुन गुट हो, कुन पार्टी हो भन्ने कुरा चाहिँ तपाईँले आउने निर्वाचनबाट देख्नुहुन्छ। गुट कुन हो, पार्टी कुन हो, होइन? जनताको साथ कहाँनिर छ, कहाँनिर छैन, कसले चाहिँ के भनेदेखि इतिहासको कुन कालखण्डमा कसले के काम गर्यो, के काम गरेन, त्यो सबै कुराको छिनोफानो त जनताले गर्छ नि त। जनतामा जाउँ न। होइन, जनतामा जाउँ तपाईँले भनिरहनु भएको छ, तर जनतामा जान दलहरू तयार भएनन्। कुन चाहिँ दल तयार भएन? तपाईँलाई नेपाली कङ्ग्रेस तयार छैन। कङ्ग्रेस आन्दोलनमा गयो। कसरी? मैले बुझ्दा त कङ्ग्रेस आन्दोलनमा गएको छैन, कङ्ग्रेस त निर्वाचनमा गइरहेछ। मैले सुनिरहेको छु उहाँहरू के आज होइन, आज उहाँहरूको विरुद्ध प्रदर्शन भयो। उहाँहरू त के भनेदेखि 165 निर्वाचन क्षेत्रमा जानुभयो। तपाईँ बुझ्नुहोस् न, निर्वाचन क्षेत्रमा जानुभयो, काङ्ग्रेसका साथीहरू निर्वाचन क्षेत्रमा जानुभयो। यसको अर्थ के हो? यसको अर्थ के हो भने कङ्ग्रेस चुनावतर्फ केन्द्रित भइरहेछ। होइन, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि अब प्रचण्ड माधवका नेपाल समूहले तपाईँलाई असहयोग गर्यो, चुनाव हुन दिएन भने कसरी चुनाव हुन्छ भन्नुहोस् त? अनि यो चाहिँ उहाँहरू सडकमा गइरहनु भयो, कसैको विध्वंस गरिरहनु भयो भने कसरी निर्वाचन सम्पन्न गर्न सक्नुहुन्छ? अब के छ भनेदेखि अहिले चाहिँ नेपालमा जुन निर्वाचन हुन गइरहेको छ, यो निर्वाचनलाई रोक्न सक्ने तागत नेपालमा कसैसँग पनि छैन। कसैसँग पनि छैन। निर्वाचन रोक्नै सकिँदैन। किनभनेदेखि लोकतन्त्रमा विश्वास गर्ने सबै राजनीतिक पार्टीहरू, शक्तिहरू निर्वाचनमा जान्छन्। अनि अब त्यसबाहेकका अरू कसैले निर्वाचन रोक्न, निर्वाचन बिथोल्न सक्दैनन्। प्रचण्ड र नेतृत्वको चरणको बिचमा एउटा सहमति भयो भने चुनाव बिथोल्नको लागि अब त्यस्तो एजम्सनतिर किन कुद्नुहुन्छ तपाईँ? किन कुद्ने? त्यसको त्यस्तो एजम्सन किन अनुमान गर्ने? त्यस्तो तपाईँलाई विश्वास छ तपाईँले चिनेको प्रचण्ड निर्वाचनको पक्षमा आउनुहोला? अनि निर्वाचनमा आउने नआउने त उहाँहरूले नै तय गर्ने कुरा भयो, मैले भन्न मिलेन। तर यदि लोकतन्त्रमा विश्वास छ, संविधानमा विश्वास छ भनेदेखि त निर्वाचनमा आउनुको के विकल्प छ त? होइन, तपाईँ पार्टीको महासचिव आधिकारिकको कुरा गर्दाखेरि तपाईँले भन्नु सूर्य चिन्ह प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले पाउँछ भने तपाईँले भन्नु ढुक्क भयो हुन्छ नेपाली जनता? चुनाव चिन्ह पनि हो, सबै कुरा आधिकारिक रूपमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव कुमार नेपालतिर जान्छ कि तपाईँहरूतिर आउँछ? निर्वाचन आयोगले कस्तो फैसला गर्छ? निर्वाचन आयोगले कस्तो फैसला गर्छ त हेर्दै जाउँ न त। तर मेरो विश्वास हो, अहिले मैले जे भने मेरो विश्वास। उहाँले भन्नुभएको छ हामी 310 जना निर्वाचन आयोगमा गएर हस्ताक्षर गर्न तयार छौँ, त्यो नै वैधानिकता हो, केन्द्रीय समितिमा जसको बहुमत छ त्यो नै आधिकारिकता हुन्छ भनेर चर्चा गर्नुभएको छ। वैधानिकताको परीक्षण गर्ने त दाबी गर्ने एउटा कुरा हो, वैधानिकताको परीक्षण गर्ने आधिकारिक निकायले गर्ला नि त वैधानिकताको परीक्षण। होइन, उहाँहरूले त दाबी गर्दाखेरि पनि त प्रमाणहरू दिनुभएको छ नि त माधव कुमार नेपाल प्रचण्डले त। मैले अघि पनि भने कि वैधानिकताको परीक्षण अधिकार प्राप्त निकायले गर्ला। अनि तपाईँहरूले वैधानिकता पाउने कारण के त? तपाईँहरूसँग केन्द्रीय समिति बहुमत छ? किन तपाईँले चाहिँ केन्द्रीय समितिको बहुमत र अल्पमतको गणना तपाईँले गर्नुभएको छ? कहाँ कता बहुमत छ? 441 जनामा तपाईँहरूसँग कतिजना छ मलाई बताउनुहोस् न। त्यता नजानुहोस् न तपाईँ। होइन, 441लाई नै तपाईँले आधिकारिकता मान्ने होइन? त्यो तपाईँ त्यता नजानुहोस्। म के भन्छु भनेदेखि बहुमत र अल्पमतको परीक्षण होइन, त्यहाँ बोलाउला नि त निर्वाचन आयोगले चाहिँ के शनाखतका निम्ति बोलाउला नि, त्यति बेला थाहा होला नि त कतातिर चाहिँ बहुमत छ, कतातिर अल्पमत छ, कसले चाहिँ चिन्न पाउँछ, कसले पाउँदैन। अहिले चाहिँ बजारका चर्चाको आधारमा मात्रै चाहिँ सबै कुरो तय हुन्छ होला नि त। चाहिँ एउटा प्रचण्ड माधवका नेपाल समूहको निर्णयको कुरा गरेको मैले 310 जनाले हस्ताक्षर गरेको छ महासचिव। कतिजनाले हस्ताक्षर तपाईँले पनि हेर्नु भएको छैन, मैले पनि हेरेको छैन। कति 300 कति उपस्थिति के थियो तपाईँले हेर्नु भएको छ, हेर्नु भएको छैन? तपाईँले चर्चा सुन्नुभयो होला नि त। वैधानिकताको परीक्षण त वैधानिक विधिबाट होला नि, त्यहाँ पुष्टि हुनु पर्ला। तर केन्द्रीय समितिमा कतिजना सदस्य छ नेपाल? अब त्यतातिर के जानुहुन्छ? त्यो कतिजना सदस्य के भन्ने त तपाईँलाई पनि थाहा छ, मैले बताइरहेँ। होइन, आज तपाईँले बताइदिनुहोस्, तपाईँ त आधिकारिक व्यक्ति हो। त्यतातिर गइरहनु परेन नि, त्यतातिर गइरहनु परेन। प्रश्न के छ भने तपाईँले जब वैधानिकताको प्रश्न उठाउनु भयो, अधिकार प्राप्त निकायले वैधानिकताको परीक्षण गर्छ, कुरा त्यो हो नि त। होइन, प्रचण्डले भन्नुभएको छ क्या केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर धेरै आलोचना गर्नुभएको छ। उहाँले स्पष्ट रूपमा अगाडि सार्नुभएको बैठक पनि नबस्ने, बैठक बोलाउँदा फेरि नआउने, अनि जहिले पनि पार्टीभित्र विग्रह ल्याउने, बाणतन्त्रको
सूत्रधार केपी शर्मा ओली, उहाँको भनाइ स्पष्ट रूपमा आज पनि उहाँले भन्नुभएको छ। अनि के भन्नुभएको छ मलाई त अब अहिले पछिल्लो कुरा मैले सुनेको छैन होइन। तर एउटा कुरा के छ भनेदेखि पार्टी एकता जुन पृष्ठभूमिमा हामीले कायम गऱ्यौँ, जे जस्ता सहमतिका साथ पार्टी एकता गऱ्यौँ, पार्टीलाई जसरी हामीले अगाडि लान चाहेका हौँ त्यसरी पार्टी अगाडि बढ्न सकेन, त्यसरी पार्टी अगाडि बढाउन सकिएन। खास गरिकन पार्टीका दुई अध्यक्षका बिचमा भएका सहमतिहरू र पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालयमा भएका निर्णयहरू कार्यान्वयन हुन सकेनन्। समस्या एकपछि अर्को सृजना हुँदै गयो। समस्या समाधान गर्नका निम्ति कोसिस गर्छौँ हामी, फेरि नयाँ समस्या सृजना हुन्छ। यो चक्र निरन्तर चलि नै रह्यो र पछिल्लोचोटि हामीले भदौ 26 गते स्थायी कमिटीको बैठकबाट सर्वसम्मतिका साथ निर्णय गऱ्यौँ। निर्णय के गरिएको थियो भनेदेखि सरकार कसरी सञ्चालन हुन्छ, पार्टी कसरी सञ्चालन हुन्छ, पार्टीको चाहिँ यो एकता एकीकरणका कामहरू कहिलेसम्म हामी सम्पन्न गर्छौँ, महाधिवेशन कहिले आयोजना गर्छौँ, यी लगायतका विषयहरूमा त्यहाँनिर प्रष्ट चाहिँ निर्णय गरिएको थियो। विगतका कामहरूमा विगतका व्यवहारहरूको पनि हामी समीक्षा पनि गरेका थियौँ र हामीले प्रष्ट भनेका थियौँ कि पार्टी यसरी चल्छ, सरकार यसरी चल्छ, महाधिवेशन यो समयमा आयोजना हुन्छ, त्यसका निम्ति यो ढङ्गले तयारी गरिन्छ। यावत विषयमा स्पष्ट निर्णय गरेर हामी अगाडि बढ्यौँ। त्यो निर्णय सर्वसम्मत थियो। तर निर्णयको मसी सुक्न नपाउँदै त्यसमा चाहिँ व्यवधानहरू सिर्जना भए। तर तपाईँहरूले मन्त्रीमण्डलले किन विस्तार गर्नुभयो त्यतिखेर? किन 3 जनालाई मन्त्री राख्नुभयो? किन राजदूत नियुक्ति गर्नुभयो? स्थायी समितिको निर्णय त तपाईँहरूले नमानेको हो नि त, केपी शर्माले नमानेको। एउटा चाहिँ के हो भनेदेखि मन्त्री परिषद विस्तार गर्ने विषय, राजनीतिक नियुक्तिको विषय, राजदूत नियुक्तिको विषय, एउटा कुरा के हो भने हामी चाहिँ यो सरकार भनेको चाहिँ कम्युनिस्ट पार्टीको निर्णयको पार्टीका निर्णयहरू बोकेर जाने र त्यसलाई चाहिँ कपी पेस्ट गर्ने मात्रै निकाय होइन सरकार। पार्टीमा पहिला निर्णय गर्ने, त्यही निर्णय लगेर अनि त्यसपछि मन्त्री परिषदको बैठकको निर्णयमा टाँस्ने, त्यो यो हाम्रो वैधानिक व्यवस्था नै होइन। त्यस कारणले कुरा के हो भनेदेखि स्वाभाविकले प्रधानमन्त्रीले पार्टीमा पार्टीका नेताहरूसँग चाहे मन्त्री परिषदको विस्तारको विषयमा होस् वा राजनीतिक नियुक्तिहरूको विषयमा होस्, उहाँले आवश्यकता अनुसार परामर्श गर्ने, परामर्श पश्चात उपयुक्त निर्णय गर्ने हाम्रो प्रबन्ध त्यो हो। र उहाँले हाम्रो बैठकको स्थायी कमिटीको बैठकको निर्णयको स्पिरिट पनि त्यही हो। उहाँले गर्नु त्यही भएको हो। तर यहाँ कोसिस के हो भनेदेखि छलफलै गर्नु हुने प्रधानमन्त्रीले प्रचण्डको भनाइ छ, गम्भीर आरोप छ। जस्तो संसद विघटनको दिन पनि उहाँले बिहानै थाहा पाउनु भएको थियो, उहाँ बालुवाटार जानु पर्यो, भन्नु पर्यो ल अहिले कुनै पनि निर्णय नगर्नुहोस्। तर हताहत उहाँले मन्त्री परिषद बैठक राखेर संसद विघटन गरिदिनु। किन छलफल गर्नु? त्यो त के छ भनेदेखि किन मान्नु भएन प्रचण्डको? त्यो के छ भन्दाखेरि संसद विघटन हुनुभन्दा अगाडि अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी थियो भन्ने कुरा पछि साथीहरूले जुन संसद सचिवालयमा गएर अविश्वासको प्रस्ताव दर्ता गर्ने कोसिस गर्नुभयो, उहाँहरूले चाहिँ त्यस प्रसङ्गमा जे अभिव्यक्ति गर्नुभएको छ त्यसले के बताउँछ भनेदेखि संसद विघटनको सिफारिस हुनुभन्दा अगाडि नै उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्न चाहनुहुन्थ्यो। प्रधानमन्त्रीलाई जानकारी नदिइकन अविश्वासको प्रस्ताव दर्ता गर्न चाहनुहुन्थ्यो। त्यो चाहना उहाँहरूको असफल भयो। कुरा त्यो मात्रै हो। तर प्रचण्डले फोन गर्नुभएको थियो नि त प्रधानमन्त्रीले, म आउँदैछु बालुवाटार, तपाईँ मनाइकन मैले प्रस्ताव पनि तयार पारेको छु, त्यसमा छलफल गरौँ, एउटा निर्णय गर्नु भन्दाखेरि प्रधानमन्त्री हुन्छ भन्नुभयो। तर प्रचण्डलाई थाहै नदिई राष्ट्रपति कहाँ जानुभयो? क्याबिनेटको बैठक राखेर विघटन गरेर? त्यस्तो होइन। सामान्य प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गर्दा पनि ठाउँ राख्नु भएको थियो। प्रतिनिधि सभा विघटन र ताजा जनादेशका निम्ति मिति निर्धारण गर्न सामान्य राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिरहँदा पनि त्यो सिफारिस राष्ट्रपति समक्ष पुग्नुभन्दा अगाडि पनि होइन, त्यहाँ चाहिँ छलफल हुनसक्छ। यदि उहाँहरू आउनुभयो, छलफल गर्नुभयो, सहमतितर्फ फर्किनुभयो भनेदेखि त्यहाँनिर पनि स्पेस छ भनेर उहाँले भन्नुभएको थियो। उहाँ आउनु पनि भयो, प्रचण्ड कहाँबाट आउनु पनि भयो, दुईजना प्रधानमन्त्री र उहाँ बसेर छलफल पनि गर्नुभयो। तर के भयो त भन्दाखेरि त्यहाँ कुनै सहमतितर्फ फर्किन उहाँहरू चाहनु भएन। खास गरिकन प्रचण्डकोमा त्यो सहमतितर्फ फर्किन चाहनु भएन। भएको के थियो त भन्दाखेरि उहाँले पछिल्लोचोटि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा जे जस्तो आरोप पत्र त उहाँले तयार गर्नुभयो नि, पार्टीको स्थायी सचिवालयमा स्थायी कमिटीमा वितरण गर्नुभयो, सार्वजनिक रूपमा वितरण गर्नुभयो,
त्यसले चाहिँ वास्तवमा उहाँ पार्टीभित्रका समस्याहरू सकारात्मक रूपमा समाधान गर्ने होइन, पार्टीलाई विभाजनतर्फ लिएर जानुहुन्छ भन्ने कुराको त्यसले चाहिँ सङ्केत गरेको थियो। साँच्चै भन्नुहुन्छ भने उहाँको त्यो आरोपपत्र पार्टी विभाजनको आधारपत्र थियो। प्रचण्ड कमरेडले प्रस्तुत गर्नुभएको जुन आरोपपत्र छ त्यो आरोपपत्र सम्माननीय प्रधानमन्त्रीका विरुद्धका आधारहीन, तथ्यहीन, पूर्वाग्रहीपूर्ण, प्रतिशतपूर्ण आरोपहरूको सङ्गालो मात्रै होइन, त्यो पार्टी विभाजनको आधारपत्र थियो। त्यसकारण उहाँहरू विभाजनतर्फ चाहिँ अग्रसर हुँदै हुनुहुन्छ भन्ने कुरा त्यसले स्पष्ट गरेको थियो। त्यो त्यसपछि पनि समाधान खोज्ने त धेरै प्रयासहरू भयो नि। त्यो खालको आरोप फिर्ता लिनुहोस्, सहमतिका साथ अगाडि बढौँ भनेर त अनेक कोसिसहरू भयो, त्यो कोसिस चाहिँ कामयाब भएन। प्रचण्डको आरोपपत्रले पार्टी फुटाएको हो त? त्यसको भागीदार प्रचण्ड हो त नेपाल कम्युनिस्ट पार्टी फुट्नुमा? त्यो उहाँको चाहिँ आरोपपत्र चाहिँ मैले अघि पनि भने त्यो आरोपपत्र पार्टी विभाजनको आधारपत्रको रूपमा थियो, उहाँले अघि सार्नुभयो हो। यदि प्रचण्डले राजनीतिक प्रतिवेदनमा केपी शर्मा ओलीमाथि गम्भीर आरोप नलगाएको भए नेपाल कम्युनिस्ट पार्टी फुट्थेन, यो अवस्थामा आइपुग्थेन, नआउन सक्थ्यो हो। त्यो खालको चाहिँ किनभने प्रधानमन्त्री त विभिन्न विकल्पमा छलफल गरिरहनु भएको थियो नि। पार्टीको आन्तरिक जीवनलाई स्वस्थ मर्यादित बनाउनका निम्ति, पार्टीको आन्तरिक एकतालाई बलियो बनाउनका निम्ति, महाधिवेशनतर्फ पार्टीलाई लैजानका निम्ति होइन, सरकार का कामलाई अझ ज्यादा प्रभावकारी बनाएर पार्टीका काममा आएका अभिभावकहरू, राष्ट्रिय अभिभावकहरू पुरा गर्नका निम्ति सबैले छलफल गर्दै अगाडि बढ्न त प्रधानमन्त्री सधैँ तयार हुनुहुन्थ्यो नि त। तर तपाईँ लगातार प्रचण्ड माधवकुमार नेपाल र केपी शर्मा ओलीसँग छलफल गर्ने नेता हो, सबभन्दा धेरै तपाईँले उहाँहरूसँग छलफल गर्नुभयो। तर कुरा नमिल्नुमा चाहिँ दोषीको त प्रचण्ड माधवकुमार नेपाल कि केपी शर्मा ओली? ठ्याक्कै बताउनुहोस्, आज जनतालाई तपाईँले थाहा दिनुपर्छ है, जनता जान्न चाहन्छ। अलमलको कुरै छैन। के छ भनेदेखि 5 वर्षसम्म यो के भनेदेखि राजनीतिक स्थायित्व, नेपाल कम्युनिस्ट पार्टी राजनीतिक स्थायित्वको पक्षमा छ। 5 वर्षसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुहुन्छ। हामी महाधिवेशनमा जान्छौँ, पार्टी महाधिवेशनमा जान्छ, महाधिवेशनबाट हामी चाहिँ भनौँ न एउटा लोकतान्त्रिक विधिका साथ नयाँ नेतृत्वको प्रबन्ध गर्छौँ। यी सारा चिजहरू भइसकेपछि, त्यो ढङ्गले तय भएपछि सरकारलाई त काम गर्न दिने, सघाउने कि सरकारको खुट्टा तान्ने, बल्झाउने र अप्ठ्यारो पार्ने भन्दाखेरि सहमति एउटा चिजमा गर्ने, अभ्यास व्यवहार अर्को खालको हुने, यो खालको स्थिति रह्यो। त्यस कारणले मैले अघि पनि भने कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको त्यो जुन आरोपपत्र हो त्यो आरोपपत्र पार्टी विभाजनको आधारपत्र बन्न पुग्यो र पार्टीलाई यो तहको सङ्कटमा, विभाजनको यो बिन्दुमा, यो विभाजन उन्मुख बनाउने काममा खासमा भन्नुहुन्छ भने उहाँकै खास गरी उहाँहरूकै योगदान हो। तर प्रचण्डको भनाइ छ मलाई धेरै बेइज्जत गरियो, बालुवाटारमा जाँदाखेरि पनि भेट्न नदिने, प्रधानमन्त्रीसँग कुरा गर्न नदिने, 2 घन्टा कुराउने, 3 घन्टा कुराउने र मेरो प्रतिष्ठामाथि चाहिँ प्रहार गरियो, मलाई कमजोर बनाउने काम गरियो भन्ने उहाँको चाहिँ गुनासो छ नि धेरै पटक। केपी शर्मा ओलीले मलाई खुइल्याउन चाहनुभयो, सिद्ध्याउन चाहनुभयो, षड्यन्त्र गर्नुभयो, बालुवाटारमा बसेर गुटको बैठक राख्नुभयो। त्यस्तो मलाई लाग्दैन। कुरा के छ भनेदेखि भेट त्यो चाहिँ के भनेदेखि अब यो भनौँ न अलग अलग बाटो हिँड्ने निष्कर्षमा पुगेपछि त जस्तासुकै आरोपको पनि सहारा लिए भयो होइन। तर तथ्यले ती आरोपहरूलाई पुष्टि गर्दैन। स्थायी समितिको बैठक सकेको भोलिपल्ट उहाँले कुनै ठाउँमा बसेर अब प्रचण्ड विरुद्ध लाग्नुपर्छ, उहाँलाई सिद्ध्याउनुपर्छ भनेर निर्देशन दिनुभयो अरे। प्रचण्डले भन्नुभएको छ इतिवृत्तान्त गलत कुरा, पुरा निर्णय गऱ्यौँ, सहमति गऱ्यौँ, तर मलाई सिद्ध्याउनको लागि अर्को ठाउँ बैठक बसेर मेरो विरुद्ध जेहाल छोडियो। गलत कुरा, त्यो गलत कुरा हो। बरु के हो भनेदेखि स्थायी कमिटीको बैठक सकिएको लगतैपछि के वास्तवमा अहिले त परिस्थितिले साथ दिएन, अङ्कगणितले साथ दिएन, हाम्रो तयारी पुगेन। त्यस कारणले 1-2 महिनापछि फेरि चाहिँ सरकार परिवर्तनको निमित्त, पार्टीको नेतृत्व परिवर्तनका निमित्त चाहिँ पहल गर्ने हो, नातिनी साथीहरू भन्ने खालका टिप्पणी भएको पनि हामीले सुन्यौँ। त्यस कारणले त्यस खालका त्यो चाहिँ प्रधानमन्त्रीले त्यसो गर्नुभयो भन्ने कुरा होइन। अनि स्थायी समितिको बैठकमा, सचिवालयमा, केन्द्रीय समितिमा, संसदीय दलमा प्रधानमन्त्री त अल्पमत पर्नु भएको थियो नि त, उहाँसँग त बहुमत काहीँ पनि थिएन। कसले भने त्यो तपाईँलाई थाहा छैन? तपाईँ त कुशल खेलाडी हो, पछिल्लो समय 2 जना नेतालाई मिलाउनु भयो तर फुटाउनु भयो, तपाईँकै कारणले पनि फुट्या हो नि त। तपाईँले व्यवस्थापन गर्न सक्नु। अब के छ भन्दाखेरि ऋषिजी, स्थायी कमिटी, केन्द्रीय कमिटी र सचिवालयमा प्रधानमन्त्री केपी शर्मा ओली माइनोरिटीमा पर्नुभयो भन्ने कुरा चाहिँ यो यथार्थसङ्गत होइन। तथ्यले यो कुरा बोल्दैन। सचिवालयको 9 जनामा 5 जना त प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा हुनुहुन्छ नि त। कसरी, कसले भन्यो? लोक गरेर देखाउनुहोस् त 5 जना। वामदेव गौतम। कसरी?
वामदेव गौतम आज कहाँ केपी शर्मा ओलीको क्याम्पमा त हुनुहुन्न नि। कहाँ हुनुहुन्छ त उहाँ? म प्रचण्ड माधवका नेपालसँग छलफल गरिरहनु भएको छ। सूर्य चिन्ह जसले पाउँछ म त्यतैतिर होइन, लाग्छु। त्यो छलफल त उहाँले गरिरहनु भएकै छ, सबैसँग गर्नुभएको छ, त्यो अलग चिज हो। तर के उहाँ कहाँ हुनुहुन्छ तपाईँले देख्नुहुन्न? त्यस कारणले प्रश्न के हो भनेदेखि यदि अनि प्रचण्ड माधवका नेपाल झलनाथ खनाल नारायणका श्रेष्ठ म तपाईँलाई बताउँ न त एउटा कुरा, तपाईँले बहुमत अल्पमतको जुन प्रसङ्ग उठाउनु भयो, यदि बहुमत थियो भनेदेखि उहाँहरू बहुमतको प्रयोग गर्नुहुन्थ्यो। सचिवालयमा बहुमत भए सचिवालयमै बहुमतको प्रयोग गर्नुहुन्थ्यो। स्थायी कमिटीमा बहुमत भएको भए स्थायी कमिटीमा बहुमतको प्रयोग गर्नुहुन्थ्यो। केन्द्रीय कमिटीमा बहुमत भए केन्द्रीय कमिटीको बहुमतको प्रयोग गर्नुहुन्थ्यो। संसदीय दलमा बहुमत भएको भए संसदीय दलको बहुमतलाई प्रयोग गर्नुहुन्थ्यो। यी कुनै पनि ठाउँमा अनि बहुमत पुग्ने स्थिति नदेखेपछि उहाँहरूले संसदमा सिधै अविश्वासको प्रस्ताव लिएर जाने बाटो हिँड्नु भयो। केन्द्रीय कमिटीको बैठकमा, स्थायी कमिटीको बैठकमा, सचिवालयमा, संसदीय दलमा त्यहाँ बहुमत भएको भएदेखि त त्यो बहुमतको प्रयोग गर्नुहुन्थ्यो नि उहाँहरूले। सिधै चाहिँ संसदीय दलमा संसदीय दलमा नआइकन पार्लियामेन्टमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न किन हिँड्नुहुन्थ्यो र? त्यस कारणले बहुमत सबैतिर बहुमत भन्ने कुरा होइन। वामदेव गौतम कथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनुहुन्छ उहाँले निर्वाचनमा जाँदाखेरि? यसमा मलाई बताउनुहोस् त, तपाईँ त वामदेव गौतमसँग निकट भएको नेता है। के छ भने मैले दुईवटा कुरा देख्छु। वामदेव कमरेड कहाँ उभिनुहुन्छ, उहाँले के भूमिका निर्वाह गर्नुहुन्छ, यो प्रश्नको जवाब चाहिँ मैले भन्दा पनि तपाईँले मसँग सोध्ने भन्दा पनि उहाँसँगै सोध्नु पर्दा सुल्टो हुन्छ, पहिलो कुरा। दोस्रो कुरो, कमरेड वामदेव गौतम नेपालको कम्युनिस्ट आन्दोलनको एउटा स्थापित नेता हो। उहाँ कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा उभिएको नेता हो। विचारका दृष्टिकोणले उहाँ जनताको बहुदलीय जनवादलाई गहिरो निष्ठाका साथ आत्मसात गरेको नेता हो। जनताको बहुदलीय जनवाद उहाँ चाहिँ अहिले हामीले आज यति बेला पार्टी एकताको पृष्ठभूमिपछि जुन ढङ्गले निष्कर्ष निकालेका छौँ कि जनताको जनवाद भनेका छौँ, महाधिवेशनमा पुगेर हामीले चाहिँ हाम्रा विचारहरूलाई अझ चाहिँ एउटा यथेष्ट छलफल गर्दै एउटा सार्थक निष्कर्षमा, एउटा उचित निष्कर्षमा पुर्याउँछौँ भन्ने हाम्रो ठम्मै छ। त्यस कारणले यो धारमा अगाडि बढेको नेता हो। त्यस कारणले वामदेव कमरेडले के भनेदेखि यो अहिले जुन विभाजनका निम्ति जे यस्ता प्रयासहरू भइरहेका छन् यो विभाजनकारी प्रयासलाई उहाँले चाहिँ साथ दिनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा हुनुहुन्छ। नेपालको यो विभाजन र विखण्डनका निमित्त भएका प्रयासहरूको खिलाफमा हुनुहुन्छ र उहाँ चाहिँ सुविचारी ढङ्गले नै चल्ने नेता हो। त्यसो वामदेव गौतमले अन्ततः गएर तपाईँलाई साथ दिनुहुन्छ, केपी शर्मा ओलीको नेतृत्वको पार्टीमै रहनुहुन्छ? मलाई के लाग्छ भने वामदेव कमरेड हामी वामदेव कमरेड र हामीहरू सँगै नै हुन्छौँ। निर्वाचन जाँदाखेरि वामदेव गौतम र तपाईँहरू सँगै हुनुहुन्छ? हामी सँगै नै हुन्छौँ र उहाँले हामीलाई नेतृत्व गर्न, हामी जस्तो साथीलाई नेतृत्व गर्न आउनुहुन्छ। त्यसो केपी शर्मा ओली पछि वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्न सक्नुहुन्छ? तपाईँको भनाइ त्यही हो? अहिले त्यतातिर सुन्नुहोस् न, कुरा के छ भनेदेखि सबै कुरा अहिले चाहिँ यहाँ एक गरेर सबै कुरो बताउन आवश्यक पनि छैन। तर मैले के देख्छु भनेदेखि जे यस्ता मूल्य मान्यताहरू, जे यस्तो विचार विश्लेषणहरू, जे यस्तो अनुभव र पृष्ठभूमि छ, त्यसका आधारमा म के देख्छु भनेदेखि वामदेव कमरेड हामी सँगै हुन्छौँ। तर केपी शर्माले धेरै धोका दिनु पनि वामदेव गौतमलाई। त्यो त नजानुहोस् न, अब तपाईँ धोका दिएको कसरी थाहा पाउनु? तपाईँले कसले भन्यो धोका दिएको? प्रधानमन्त्री बनाउँछु भन्नुहुन्छ, कहिले उम्मेदवार बनाउँछु भन्नुहुन्छ, त्यो त्यतातिर नजानुहोस्। यो त के छ भनेदेखि तपाईँहरूले चाहिँ यो राष्ट्रिय सभाको सांसद बनाउँछु भन्नुहुन्छ, बनाउन सक्नुहुन्न। अनि पछि लगेर बाध्य पारेपछि प्रचण्ड र माधवका नेपालले भनिसकेपछि बनाउनुहुन्छ। किन वामदेव गौतमलाई बेइज्जत गर्नुभयो त प्रधानमन्त्रीले? किन धोका दिनुभयो बारम्बार? नजानुहोस्। कुरा के हो भनेदेखि वामदेव कमरेड प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड वामदेव गौतमका बिचको सम्बन्ध धेरै पुरानो सम्बन्ध हो। त्यो परीक्षित सम्बन्ध भन्छ नि, टेस्टेड रिलेसन हो कि त्यो। त्यस कारणले उहाँहरूका बिचमा मिसअन्डरस्ट्यान्डिङ सृजना गर्न खोजेर कसैले चाहिँ सक्दैन। उहाँहरूका बिचमा असमझदारी सृजना गर्छु भनेर कसैले व्यर्थको कोसिस नगरे हुन्छ, असमझदारी हुँदैन। केपी शर्मालाई प्रधानमन्त्री बनाउनलाई वामदेव गौतमको भूमिका छ कि छैन? त्यता किन जानुहुन्छ? कसले छैन भनेको छ र त्यस कारणले स्वाभाविक रूपमा संसदीय दलको नेतामा निर्वाचित हुँदा वामदेव गौतमको साथ रह्यो, अरू साथीहरूको पनि साथ रह्यो। स्वाभाविकले उहाँ चाहिँ एउटा महाधिवेशन पनि केपी शर्मालाई अध्यक्ष बनाउनलाई वामदेव गौतमको साथ रह्यो। त्यसमा कसले चाहिँ त्यो किन यो अहिले छलफल गर्नुपर्ने विषय छ? तर अहिले त धोका दिनुभयो नि तपाईँले। कसले धोका? मलाई त नजरअन्दाज गर्नुभयो नि त। कुनै जिम्मेवारी दिन चाहनु भएन। मैले अघि भनिसकेँ तपाईँलाई, के मैले बताएँ भनेदेखि
प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र कमरेड वामदेव गौतमका बिचको सम्बन्धमा कसैले खेल्ने कोसिस नगरे हुन्छ, कसैले असमझदारी सिर्जना गर्न सकिन्छ कि भनेर व्यर्थको कोसिस नगरे हुन्छ। उहाँहरूका बिचको सम्बन्ध धेरै पुरानो र चाहिँ भन्छ नि एकदम त्यो पुरानो सम्बन्ध हो। त्यस कारणले उहाँहरूका बिचमा खेल्ने कोसिस कसैले नगरे हुन्छ। उहाँहरू विचारका हिसाबले, अनुभव र सहयात्राका हिसाबले उहाँहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुहुन्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा भन्ने मलाई टुटफुट भयो नेपालको कम्युनिस्ट आन्दोलन तहस नहस हुँदै केपी शर्मा ओलीको कारणले। तहस नहस हुँदैन, कम्युनिस्ट आन्दोलन तहस नहस हुँदैन। कम्युनिस्ट आन्दोलनले यो राष्ट्रका निम्ति गर्नुपर्ने धेरै अभिभावनाहरू बाँकी छन्, ती अभिभावना पुरा गर्नका निम्ति फेरि पनि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ। अनि तपाईँ त माधवकुमार नेपालको निकट भएर काम गरेको नेता पनि त हो नि, उहाँ महासचिव हुँदाखेरि हो। तर माधवकुमार नेपाललाई तपाईँले लिएर आउन सक्नु भएन, प्रचण्डको साथ छोडिदिनु भयो, किन? तपाईँ कहाँ चुक्नुभयो भन्नुहोस् त? तपाईँले व्यवस्थापन गर्न किन सक्नु? यता सुन, लिएर आउने छोड्ने त्यो भन्ने कुरा छोडिदिनुहोस् न। हरेक व्यक्ति आफ्ना मामिलामा निर्णय गर्ने त स्वतन्त्र हुन्छ नि त। हरेक व्यक्ति स्वतन्त्र छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ, म स्वतन्त्र छु, अरू नेताहरू स्वतन्त्र हुनुहुन्छ। होइन, पूर्व एमाले आज किन प्रचण्डलाई रोजे त? केपी शर्मा ओलीलाई उहाँले किन साथ दिनु भएन माधवकुमार नेपाल र झलनाथ खनालले? मलाई किन सोध्नुहुन्छ त? उहाँलाई सोध्नुहोस् न। यो त्यो उहाँलाई सोध्नुहोस्, उहाँले भन्नु होला। आउनुहुन्छ पछि तपाईँहरूसँग उहाँ? मलाई थाहा छैन। सम्भावना छ तपाईँहरूको बिचमा फेरि सहकारी म भन्न सक्दिनँ। म भन्न सक्दिनँ के हुन्छ, म भन्न सक्दिनँ। किन उहाँहरू त्यो निष्कर्षमा पुग्नुभयो? तपाईँले भने जस्तो त्यो तपाईँको प्रश्नको जवाब उहाँले दिन सक्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दै तपाईँले भन्नु नेपालको कम्युनिस्ट आन्दोलन तहस नहस हुँदैन, अगाडि बढ्छ। कम्युनिस्टहरू फुटे पनि भविष्यमा जुट्न पनि सक्छन्। तपाईँ एउटा कुरा के छ भनेदेखि मैले देख्दा के देखिरहेको छु भने मुलुक निर्वाचनमा जान्छ। निर्वाचनमा भनौँ जस्तो कि साथीहरूले अहिले अब अरू के माग मुद्दाहरू अघिसारिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। उहाँहरूको विश्वासको विषय हो, त्यसमा मेरो केही भन्नु छैन। मुलुक निर्वाचनमा जान्छ र यो निर्वाचनका माध्यमबाट कम्युनिस्ट पार्टीले आफ्नो श्रेष्ठताको पुनर्पुष्टि गर्छ। आगामी निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको अवस्था कस्तो हुन्छ? दोस्रो पार्टी हुन्छ कि तेस्रो पार्टी? कसले भने दोस्रो तेस्रो? बताउनुहोस् न, जनता जान्न चाहन्छ। नेपाली कङ्ग्रेस पहिलो पार्टी, तपाईँ दोस्रो कि तेस्रो? तपाईँले किन यो प्रश्न गर्नुभयो? जनमत त तपाईँहरूको छैन नि। कसले भन्यो? जनताले तपाईँहरूलाई अब हेर्दा हेर्दा वाक्क दिक्क भइसक्यो नि त। कम्युनिस्ट पार्टीलाई नेतृत्वमा पुर्याइयो, बहुमतको सरकार बनाइयो, केपी शर्मा ओलीले दुईटै मतको सरकारको नेतृत्व गर्नुभयो, पार्टी फुट्यो, केही गर्न सकेन देश र जनताको लागि। तपाईँले याद गर्नुहोस्, म अघिल्लो पटक जे यस्तो सिट सङ्ख्या हाम्रो आयो त्यति नै पुग्छ पुग्दैन म भन्दिनँ। तर नेपाल कम्युनिस्ट पार्टी, कमरेड केपी शर्मा ओली प्रथम अध्यक्ष रहेको होइन नेपाल कम्युनिस्ट पार्टी जुन छ, यो कम्युनिस्ट पार्टी मुलुकको प्रमुख राजनीतिक शक्ति हुन्छ। एक नम्बर पार्टी त बन्न सक्दैन नेपाल कम्युनिस्ट पार्टी। बहुमत प्राप्त प्रमुख राजनीतिक पार्टी हुन्छ। आगामी निर्वाचन तपाईँ बहुमत पुग्न सक्नुहुन्छ? बिल्कुल बिल्कुल। के छ भनेदेखि नेपाली जनताले जस्तो कि चाहे राष्ट्रिय स्वाधीनताको प्रश्नमा होस्, लोकतन्त्रको रक्षाको प्रश्नमा होस्, संविधानको कार्यान्वयनको प्रश्न होस्, आर्थिक सामाजिक विकासको प्रश्नमा होस्, हरेक प्रश्नमा सरकारले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका कामहरूका बारेमा नेपाली जनता जानकार छन्। र यो सरकारलाई अझ गतिशील ढङ्गले, अझ प्रभावकारी ढङ्गले, अझ तीव्र गतिमा काम गर्न सरकार चाहन्थ्यो भन्ने जनतालाई थाहा छ। र यस निम्ति त्यस रूपमा सरकारलाई अगाडि बढ्न नदिनका निम्ति अनेक प्रकारका व्यवधानहरू सिर्जना भए। त्यस कारणले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचनमा ताजा जनादेशको निम्ति जान चाहनुभएको छ भन्ने जनताले बुझेका छन्। त्यस कारणले यो दिशामा अगाडि बढ्नका निम्ति अनुकूल हुने पार्लियामेन्ट प्रतिनिधि सभाको निर्वाचन गरेर जनताले चाहिँ यो भनौँ न कम्युनिस्ट पार्टीको काँधो जुन अभिभावना छ त्यसलाई पुरा गर्न। कुन चाहिँ कम्युनिस्ट पार्टी? केपी शर्मा ओलीले नेतृत्व गरेको कि प्रचण्ड माधवकुमार नेपालले नेतृत्व गरेको कम्युनिस्ट पार्टी जनताले? तपाईँलाई म यो पनि बताउँ कि यो अहिले तपाईँले यो कि त्यो भन्दै हुनुहुन्छ, निर्वाचनसम्म पुग्दा नपुग्दा तपाईँले यो र त्यो भन्न छोड्ने स्थिति अब यो र त्यो भन्नु पर्ला र भन्ने ठाउँमा पुग्नुहुन्छ। निर्वाचनपछि तपाईँले यो र त्यो भन्नै पर्दैन। तपाईँले जसै गत निर्वाचनमा एजेन्डा लिएर जानुभयो त्यो एजेन्डा सबै सिद्धिसक्यो नि। राष्ट्रियताको मुद्दामा तपाईँहरू चुक्नुभयो। कसरी? भारतसँग तपाईँले सम्झौता गरिरहनु भएको छ। केपी शर्मा ओली र भारतको बिचमा एउटा समझदारी भयो, सहमति भयो भनेर जनताले भन्न थालिसके। राष्ट्रघाती कामहरू भइरहेछ। के चाहिँ भयो राष्ट्रघाती काम? रहको प्रमुखलाई काठमाडौँमा बोलाएर तपाईँले के गर्नुभयो? त्यो त यस्ता कुरा नगर्नुहोस्। कुरा के हो भनेदेखि हामी चाहिँ नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो भन्ने मान्यता राख्दछौँ।
नेपाल न उत्तरतिर न दक्षिणतिर कतै पनि ढल्किन्न, आफ्नो ठाउँमा ठिङ्ग उभिन्छ। नेपालको राष्ट्रिय हितमा छिमेकी र अन्तर्राष्ट्रिय समुदायलाई को साथ समर्थन लिन चाहन्छ। त्यस अर्थमा हामी छिमेकी मुलुकहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। त्यो छिमेकीसँगको मित्रतालाई हामी अरू गाढा र प्रगाढ बनाउन चाहन्छौँ। तर त्यसो भनिरहँदाखेरि मैले के कुरामा जोड दिन चाहन्छु भने हामी नेपालको हितलाई केन्द्र भागमा राखेर छिमेकीसँगको सम्बन्ध, दुनियाँसँगको सम्बन्धलाई अगाडि बढाउने हाम्रो मान्यता हो। त्यस कारणले दुई देशका बिचको सम्बन्ध भनौँ न का सन्दर्भमा चाहे नेपाल र भारतको सम्बन्ध होस्, चाहे नेपाल र चिनको सम्बन्ध होस्, चाहे नेपाल र अरू मुलुकहरूका बिचको सम्बन्ध होस्, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा हाम्रो दृष्टिकोण यो हो। त्यस कारणले यी सबै कुराहरू रह्यो राष्ट्रिय स्वाधीनताको प्रश्नमा, के भनेदेखि राष्ट्रियताका प्रश्नमा अब त्यो कुनै आरोपले होइन, कुनै लान्छनाले, कुनै टिप्पणीले त्यो सच्चाइलाई चाहिँ ओझेल पार्न सक्छ भन्ने त्यो भ्रम। तर राष्ट्रवादी छवि प्रधानमन्त्रीको धुमिल भइसकेको छ। तपाईँले हेर्नु भएको छ, एकदम पछिल्लो समय उहाँमाथि पनि आक्रमण सुरु भएको छ र उहाँले राष्ट्रियताको मुद्दालाई त आफ्नो एउटा सत्ता टिकाउने एजेन्डाको रूपमा मात्रै स्थापित गर्नुभएको छ विगतमा। सुन्नुहोस्, कुरा के हो भनेदेखि त्यस प्रकारको भ्रममा तपाईँ हामी पर्नुपर्ने आवश्यकता छैन। त्यो भ्रममा पर्नुपर्ने आवश्यकता छैन। राष्ट्रवादी छवि केपी शर्मा ओलीको आज छ जनतामा, त्यो सकिएन, समाप्त भएन। समाप्त कसले भन्यो? त्यो समाप्त भयो प्रचण्ड माधवका नेपालले भन्नुभएको छ, म राष्ट्रवादी नेतै होइन, भारतको इसारामा काम गर्ने व्यक्ति भनेर भन्नुभएको छ। अब प्रश्न के छ भनेदेखि को कसको कसरी काम गर्छ भन्ने कुरा त विगतमा पनि देखिएका छन्, भविष्यमा पनि देखिएलान्। तर त्यो कुनै लुकेको कुरा हो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वाधीनताको प्रश्नमा कुन प्रकारले विगतमा स्ट्यान्ड लिनुभयो, अहिले कसरी स्ट्यान्ड लिनुभएको छ, कुन रूपमा अगाडि जान चाहनुहुन्छ भन्ने कुरा चाहिँ कुनै छिपेको कुरा छ? तपाईँ एउटा चाहिँ आरोप लगाउनुको पनि एउटा चाहिँ के भनेदेखि एउटा हुन्छ नि, सीमा हुन्छ नि। केपी शर्मा ओलीलाई राष्ट्रियताका प्रश्नमा त्यस प्रकारको आरोप लगाएर जनताले पत्याउँछन्? कसैले पत्याउँछ त्यस खालको कुरा? आगामी निर्वाचनमा तपाईँहरूको एजेन्डा के हुन्छ जनता जान्न चाहन्छ? 1, 2, 3 मत माग्नको लागि एजेन्डा चाहिन्छ नि। छ नि हामीसँग एजेन्डा। कुरा के छ भनेदेखि हामीले पहिलो कुरा त यो के थियो भन्दाखेरि यो राजनीतिक स्थायित्वको पक्षमा हामी थियौँ। राजनीतिक स्थायित्व कायम गर्न नदिने खालका कोसिसहरू भयो। त्यस कारणले राजनीतिक स्थायित्वको प्रश्न, विकास, समृद्धि र सामाजिक न्यायको जुन अभियान सुरु भएको छ त्यो अभियानलाई एउटा तीव्र गतिमा अगाडि बढाउने प्रश्न, यो हाम्रो चाहिँ मुख्य मुद्दा हुनेछ। त्यस कारणले हामीले जे जस्ता कामहरू थालेका छौँ, देश बनाउनका निम्ति जे जस्ता आर्थिक सामाजिक रूपान्तरणका निम्ति, विकासका निम्ति, समृद्धिका निम्ति, सामाजिक न्यायका निम्ति जे जस्तो अभियान थालेका छौँ त्यो अभियानलाई तीव्रता दिने यो हाम्रो मुख्य एजेन्डा हो। तर विगतमा तपाईँले गर्न सक्नु भएन, जनतासँग बोलेको कुरा घोषणापत्र कार्यान्वयन भएन नि। तपाईँले राजनीतिक स्थायित्वको लागि मत मागेको होइन गत चुनावमा, अनि राजनीतिक स्थायित्व भयो त। त्यसै कारणले तपाईँकै पार्टीभित्र अस्थिरता आउने काम भयो, पार्टी फुट्यो, अनि जनताले फेरि मतदान किन गर्ने तपाईँहरूलाई, के कारणले गर्ने? स्वाभाविक रूपमा के छ भने हामीले पार्टी एकता गरिरहँदाखेरि के सोचिरहेका थियौँ भनेदेखि राजनीतिक स्थायित्व स्थिरता कायम होला भन्ने हाम्रो अपेक्षा थियो। तर त्यो चाहिँ खास गरिकन यो सत्ता केन्द्रित, स्वार्थ केन्द्रित अन्तर्विरोधले गर्दाखेरि त्यो स्थायित्व धरापमा परेको छ र हामी चाहिँ बिचमा एउटा चाहिँ मध्यावधि निर्वाचनमा जानुपर्ने, ताजा जनादेशका निम्ति जनताका जानुपर्ने परिस्थिति निर्माण भएको छ। त्यस कारण यो कठिनाइ हामी जनता समक्ष राख्छौँ र जनताले हाम्रो भनौँ न हाम्रो चाहिँ देश निर्माणका निम्ति हामीले गरेका प्रयासहरूलाई जनताले मूल्याङ्कन गर्छन् भन्ने हाम्रो ठाउँ। त्यसो फेरि पनि केपी शर्मा ओलीकै नामबाट तपाईँहरू जनताको बिचमा जानुहुन्छ? स्वाभाविक रूपमा उहाँलाई नै फेरि प्रधानमन्त्री बनाउनुहुन्छ निर्वाचनपछि? सम्भावना छ? किन छैन? हाम्रा सेटिङ भइसकेको छ निर्वाचनमा जाने काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा, त्यो सही हो? तपाईँ अघि भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस आन्दोलनमा छ, अहिले फेरि भन्दै हुनुहुन्छ सेटिङ भइरहेछ। कुन चाहिँ प्रश्न तपाईँ बाहिर चर्चा त्यही छ? तपाईँको कुन चाहिँ प्रश्न सही हो? होइन, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सेटिङ भएको चाहिँ सही हो, तपाईँ मान्नुहुन्छ त्यो कुरा, स्वीकार्नुहुन्छ? अघि तपाईँ भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस आन्दोलनमा छ, अहिले भन्दै हुनुहुन्छ तपाईँ रामचन्द्र पौडेल आन्दोलन हुन्छ, शेरबहादुर देउवाको कुरा मैले गरेको छु। काङ्ग्रेस दुईवटा भएर? काङ्ग्रेस त एउटै छ नि त अहिलेसम्म त। दुईवटा समूह छ नि त काङ्ग्रेस पार्टी। समूह त अलग कुरा हो नि, पार्टीका रूपमा पार्टीको आधिकारिक भर्सन के भनेर हेरिन्छ नि त। त्यस कारणले कुरा के छ भनेदेखि तपाईँले एउटा चाहिँ के भने कङ्ग्रेससँग हाम्रो कुनै सेटिङ छ भन्ने कुरा होइन। मध्यावधि जानको लागि सेटिङ भएको होइन, संसद विघटन गर्नको लागि शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा कुरा मिलेको होइन, केही पनि छैन सेटिङ। सम्झौता भएर प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको होइन। कुरा के छ भनेदेखि
हाम्रो अपेक्षा के हो भनेदेखि नेपाली कङ्ग्रेस एउटा लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको पार्टी हो। त्यस अर्थमा यो लोकतान्त्रिक अभ्यासमा निर्वाचनमा जाने, जनताका निम्ति जाने, ताजा जनादेशका निम्ति जाने होइन, यो लोकतान्त्रिक अभ्यासमा काङ्ग्रेस चाहिँ सहभागी हुन्छ भन्ने हाम्रो विश्वास हो, हाम्रो अपेक्षा हो। बस त्यति हो। अरू कुनै प्रकारको सेटिङ, कुनै पनि प्रकारको गठबन्धन काङ्ग्रेस र हाम्रो बिचमा छैन। अनि प्रदेश सभामा धमाधम अविश्वासको प्रस्ताव आइरहेछ। 1 नम्बर प्रदेशमा आयो, बागमती प्रदेशमा आयो। अब त्यहाँको सरकार सङ्कटमा छ, मुख्यमन्त्रीहरू धरापमा छन्। अनि काङ्ग्रेससँग तपाईँहरू सहकार्य गर्नुहुन्छ कि गर्नु? एउटा चिज के छ भने साथीहरूले चाहिँ माथि केन्द्रमा चाहिँ प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव ल्याउन खोज्नु भएको थियो। त्यो अविश्वासको प्रस्ताव चाहिँ काम लागेन। त्यो अविश्वासको प्रस्तावको निम्ति गरिएको प्रयास काम लागेन। त्यसो माथि गर्न त पाइयो नि, तल कोसिस गर्नु न भन्दै हुनुहुन्छ साथीहरू। म के देख्छु भने यी अविश्वासका प्रस्तावहरू सबै वैधानिक व्यवस्था अन्तर्गत असफल हुन्छन्। कसरी असफल हुन्छ? अब हेर्नु न, दुईवटा पार्टी छ। कसरी असफल हुन्छ भन्दाखेरि काङ्ग्रेसले साथ नदिएसम्म कोही पनि मुख्यमन्त्री बन्न सक्दैन। मतदान हुन्छ। मतदानमा चाहिँ अहिले चाहिँ जो मुख्यमन्त्रीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रदेश सभाको विश्वास जित्नुहुन्छ। त्यसरी असफल हुन्छ। प्रचण्ड माधवका नेपालका सांसदहरूले पनि सहयोग गर्छन्। कसको सहयोग भने प्रदेश सभाका सदस्यहरूको सहयोग। त्यसमा कुनै पनि प्रदेशको मुख्यमन्त्रीहरूको पद धरापमा छैन, सङ्कटमा छैन। शेरधन राईको छैन, डोरमणि पौडेलको छैन, शङ्कर पोखरेलको, पृथ्वीप्रभा गुरुङको, त्यो त कुरै गर्नु पर्यो नि। त्यो त्रिलोचन भट्टको, अब त्यो अहिले म चाहिँ के छ भन्दाखेरि महेन्द्रबहादुर शाहीको, मैले त अब यो महेन्द्रबहादुर शाहीको, त्रिलोचनजीको के हुन्छ, त्यो उहाँहरू कसरी चल्नुहुन्छ त्यसमा पनि भर पर्ला होइन। तर मैले चाहिँ के देख्छु भनेदेखि अहिले चाहिँ खास गरिकन तपाईँले जुन सोध्नुभयो अविश्वासको प्रस्ताव दर्ता गरियो भनेर जुन चर्चा छ नि प्रदेश नम्बर 1 र बागमती प्रदेशको सन्दर्भमा, अब अविश्वासको प्रस्तावै नआएका विषय ठाउँहरूका बारेमा तपाईँले प्रश्न सोध्न मैले जवाफ दिइरहनु परेन। तर प्रदेश नम्बर 1 र बागमती प्रदेशको सन्दर्भमा त्यस्तो केही हुँदैन। तपाईँलाई थाहा छ मक्सिरमा चुनाव गर्ने प्रधानमन्त्रीको तयारी हो रे, वैशाखमा होइन, त्यो सही हो? कसले भन्यो तपाईँलाई? बाहिर त्यही चर्चा छ। वैशाखमा निर्वाचन हुनै सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओली वैशाखमा होइन मक्सिरमा चुनाव गराउने गरी गृह कार्यमा लाग्नु होइन, बिल्कुल होइन। मङ्सिरमा चुनाव गर्ने होइन, वैशाखमा गर्ने हो। 2077 साल यो 78 सालको वैशाख 17 गते र 27 गते निर्वाचन हुन्छ। त्योभन्दा उता निर्वाचन जाँदैन, लग्नु हुँदैन, लगिँदैन। अर्को खिलराज रेग्मी जमाउनु काम पनि भइरहेछ अरे भित्रभित्रै। एउटा चिज त के छ भने खिलराज रेग्मी एउटा विशेष परिस्थितिमा खिलराज रेग्मीले मन्त्री परिषदको अध्यक्षको जिम्मेवारी सम्हाल्ने परिस्थिति बनायो। र त्यति बेला मलाई राम्रोसँग याद छ, तपाईँलाई पनि याद छ कि राजनीतिक पार्टीहरूकै इनिसिएसनमा, राजनीतिक पार्टीहरूकै पहल कदमीमा उहाँ चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनुभयो। र खिलराज रेग्मीले मन्त्री परिषदको अध्यक्ष भएर तोकेको समयमा निर्वाचन सम्पन्न गरेर संविधान सभालाई दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गरेर संविधान निर्माण गर्ने आधार निर्माण गर्नुभयो। त्यस कारणले खिलराज रेग्मीको भूमिकालाई म नकारात्मक रूपमा मूल्याङ्कन गर्दिनँ। उहाँले जे जिम्मा लिनुभएको थियो शीघ्र निर्वाचन सम्पन्न गर्ने र निर्वाचित संविधान सभाबाट संविधान बनोस् भन्ने अपेक्षाका साथ शीघ्र निर्वाचन सम्पन्न गर्ने जुन जिम्मेवारी उहाँको काँधमा थियो त्यो उहाँले पुरा गरेर जानुभयो। त्यस कारणले खिलराज रेग्मीको भूमिकालाई एउटा मुलुकको संवैधानिक अभ्यासलाई ट्र्याकमा ल्याउनका निम्ति उहाँले रचनात्मक र सकारात्मक योगदान गर्नुभएको हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। दोस्रो कुरो, अहिले त के भनेदेखि अहिले त सरकार छ। सरकार प्रधानमन्त्रीले जनताको विश्वास प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको समर्थन प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ र ताजा जनादेशमा जाने निर्णय गर्नुभएको छ। अब यो विषय अहिले चाहिँ अदालतमा विचाराधीन छ। हाम्रो विश्वास के छ भनेदेखि, मेरो विश्वास के हो भन्दाखेरि प्रतिनिधि सभाको पुनर्स्थापना होइन, निर्वाचनमै मुलुक जान्छ। किनभने संविधानमा प्रष्ट व्यवस्था छ, हामी त्यसरी जानुपर्छ भन्ने कुरा त्यसमा छ। त्यसले गर्दाखेरि यो चाहिँ अब अर्को कुनै खिलराज त्यस्तो खालको परिस्थिति नै छैन। कहाँबाट खिलराज चोलेन्द्र शमशेरलाई फेरि मन्त्री परिषद अध्यक्ष बनाएर जाने सम्भावना पनि त्यत्तिकै हुन सक्छ। केपी शर्मा ओलीको नेतृत्व सरकार चुनाव गर्न नदिने। एउटा यो न्यायालयलाई पनि जस्तो यो राजनीतिक पार्टीहरूलाई, पार्टीका नेताहरूलाई त विवादमा तान्ने कोसिस चाहिँ भइरहेका छन्, हुन्छन् पनि। त्यसलाई म धेरै बढ्ता आपत्तिजनक मान्दिनँ। तर सम्मानित सर्वोच्च अदालत र सम्मानित सर्वोच्च अदालतको मुख्य नेतृत्वलाई विवादमा तान्ने जुन प्रकारका अभिव्यक्तिहरू आइरहेका छन् यो खेदजनक छ। त्यो खेदजनक छ र यो स्वतन्त्र न्यायालयको
जुन हाम्रो संवैधानिक प्रबन्ध छ त्यो प्रबन्धसँग मिल्न खाने यस प्रकारका टिप्पणीहरू लोकतन्त्रका निम्ति हितकर छैनन्। त्यसो संसद पुनर्स्थापना हुनै सक्दैन भने तपाईँको चिकी हो, सरकारको भनाइ र ठन्डाइ हो। त्यस प्रकारका अभिव्यक्तिहरू कसैबाट नआउन्। सर्वोच्च अदालतको मुख्य नेतृत्वका विरुद्धमा जुन प्रकारका टिप्पणीहरू यदाकदा सुनिन्छन्, तपाईँले अहिले प्रसङ्ग चर्चा गर्नुभयो, यो खालको टिप्पणी गलत छ, यो खेदजनक छ। अनि संसद पुनर्स्थापना कुरा आएको छ नि त, फेरि पनि सडकमा बस छ, कानुनविदहरूले भनेको छ होइन, ठिक छ नि त, यो त पुनर्स्थापनाको कुरो त आएको छ, त्यो अदालतमा त्यही भएर विषय विचाराधीन छ। सम्मानित अदालतबाट भनौँ न, सर्वोच्च अदालतको संवैधानिक भनौँ न बेन्चबाट यथोचित निर्णय त होला नि त। तर मेरो विश्वासको कुरा गर्नुहुन्छ भने मुलुक निर्वाचनमा जान्छ। अर्थतन्त्रले धान्न सक्छ। तपाईँ देशको अर्थमन्त्री हो नि त, पैसा त धेरै खर्च हुन्छ, अर्बौँ रुपियाँ खर्च हुन्छ नि अर्थमन्त्री। चुनाव गर्ने बेला हो यो, अहिले कोभिडको उपचार गर्नुपर्ने छ, भ्याक्सिन ल्याउनु पर्ने छ, तपाईँको दायित्व छ। कुरा के छ भनेदेखि निर्वाचनका निम्ति आवश्यक पर्ने स्रोतको प्रबन्ध हामीले गरेका छौँ। पहिलो कुरा भ्याक्सिनको सन्दर्भमा तपाईँले सोध्नुभयो, भ्याक्सिनका निमित्त पनि हामीले स्रोतको व्यवस्था आवश्यक स्रोतको प्रबन्ध गरेका छौँ। सरकारको एउटा अठोट के छ भनेदेखि हामीले शीघ्र गुणस्तरीय भ्याक्सिन आपूर्ति गर्छौँ र प्रत्येक नेपालीलाई समयमै भ्याक्सिन प्राथमिकताको आधारमा भ्याक्सिन प्रदान गर्छौँ र नागरिकहरूको जीवन रक्षा। निर्वाचनलाई कहाँबाट ल्याउनुहुन्छ पैसा तपाईँहरू? त्यता नजानुहोस् न, हामी त्यो अहिले चाहिँ त्यसको डिटेल फिगर्स बताउन चाहिँ समय लाग्छ कि मैले भनिसकेँ अस्ति मन्त्री परिषदले प्रतिनिधि सभा विघटनका निमित्त सिफारिस गर्ने निर्णय गरिसकेपछि त्यसपछि सामान्य राष्ट्रपतिबाट त्यो निर्णय भनौँ न प्रतिनिधि सभा विघटन गर्ने निर्णय सदर भइसकेपछि, प्रमाणीकरण भइसकेपछि हामीले चाहिँ के भनेदेखि अर्थ मन्त्रालयका कन्सर्निङ अधिकारीहरूसँग बसेर हामीले छलफल गरेका छौँ। निर्वाचनको निम्ति आवश्यक पर्ने स्रोतको प्रबन्ध हामी कसरी गर्छौँ भनेर छलफल गरेका छौँ र त्यसका निम्ति हामीले प्रबन्ध स्रोतको अभाव हुन दिँदैनौँ। तपाईँमाथि प्रचण्ड माधवका नेपालको एउटा गम्भीर आरोप छ, विष्णु पौडेल षड्यन्त्रकारी हो, उहाँकै कारणले नेपाल कम्युनिस्ट पार्टी फुट्यो। उहाँले के भन्नुहुन्थ्यो भने म कहाँ आउनुहुन्थ्यो, तपाईँ नै हो प्रधानमन्त्री प्रचण्डजी, अगाडि बढ्नुहोस्, केपी शर्मा ओली पछि तपाईँ हो भनेर मलाई फकाउनुहुन्थ्यो। अनि यहाँबाट गएर केपी शर्मा ओलीलाई सम्पूर्ण मेरो कुरा लगाउनुहुन्थ्यो र हाम्रो बिचमा दरार खडा गर्ने, चिसोपन ल्याउने र मलाई सिद्ध्याउने विष्णु पौडेल हो। प्रचण्डको भनाइ आइसक्यो बाहिर, त्यसमा कति सत्यता छ? अब यो उहाँले मलाई भन्नु होला नि त, त्यसो रहेछ भनेदेखि तपाईँले सुन्नुभएको छ? तपाईँलाई थाहा छैन? तपाईँमाथि गम्भीर आरोप लगाउनु भएको छ प्रचण्डले पछिल्लो समय, बिगार्ने काम विष्णु पौडेलले गर्नुभयो। मैले त्यस्तो सुनेको छैन। त्यस्तो आरोप उहाँले चाहिँ लगाउनुहुन्छ भने मलाई पत्यार पनि छैन, किनभने त्यस्तो आरोपमा कुनै आधार पनि छैन। त्यो आधारहीन आरोप उहाँले लगाउनु होला भन्ने मलाई लाग्दैन। प्रश्न के हो भनेदेखि अब मैले चाहिँ पार्टी एकता जोगाउनका निम्ति, अध्यक्षहरूका बिचको सम्बन्धलाई बिग्रन नदिनका निम्ति अन्तिम क्षणसम्म भरपुर कोसिस गरेकै हो। म त्यो कोसिसमा असफल भएको म मान्दछु। तर तपाईँले त केपी शर्माले साथ दिनुभयो नि त, प्रचण्डलाई स्वाभाविक कसरी मैले स्वाभाविक हो नि। मैले चाहिँ के भनेदेखि म यो डिबेटमा जस्तो विचार, जस्ता विश्लेषण, जस्ता निष्कर्ष सहित प्रचण्ड कामरेड चाहिँ प्रस्तुत हुनुभयो, स्वाभाविकले उहाँका विचार विश्लेषण र निष्कर्षहरूलाई साथ दिन सक्नु सम्भवै थिएन नि। यो पार्टी फुट्नुमा तपाईँ दोषी हो। अब त्यो चाहिँ त आरोप लगाउनेले पुष्टि गर्नुपर्छ। म यो पार्टी विभाजन, मैले अघि नै भनिसकेँ, पार्टी विभाजनको आधार चाहिँ प्रचण्ड कामरेडको आरोप त्यसमा तपाईँको कुनै भूमिका छैन? पार्टी बचाउनका निम्ति भूमिका छ, एकता कायम गर्नका निम्ति भूमिका छ, पटक पटक सृजना भएको अन्तर्विरोधलाई समाधान गर्नका निम्ति भूमिका छ। नसक्नु त एउटा कुरा हो नि, नसक्ने एउटा चिज हो। तर चाहिँ यो मेरो कुनै भूमिका छ भनेदेखि एकता जोगाउनका निम्ति होला, विभाजनका निम्ति छैन। थ्याङ्क यू सो मच, नमस्कार। धन्यवाद, नमस्कार।